नमस्कार। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै छु म प्रकाश गौतम। तिलोत्तमा नगरपालिका र तिलोत्तमा नगरपालिका वडा नम्बर 13 को सहकार्यमा लुम्बिनी मिडिया हबले यो कार्यक्रम आयोजना गरेको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 13 मा यो कार्यक्रम आयोजना गर्दै गर्दा करिब 50 जनाको हाराहारीमा यहाँ हामी उपस्थिति देखिरहेका छौं। सर्वसाधारण त्यस्तै गरी जनप्रतिनिधि, राजनैतिक दल, विभिन्न संघ संस्थाबाट यहाँ प्रतिनिधित्व भएको छ। आज हामी कार्यक्रम जनतासँग जनप्रतिनिधिमा जनताका प्रश्नहरूलाई जनप्रतिनिधिहरूबाट मेटाउने प्रयास गर्नेछौँ भने तिलोत्तमा नगरपालिका वडा नम्बर 13 मा 4.5 वर्षको अवधिमा कस्ता खालका कार्यक्रमहरू भए, ती कार्यक्रमहरू सम्पन्न गर्नका लागि जनप्रतिनिधिहरूको योगदान कति रह्यो, विभिन्न राजनैतिक दलहरूको सहकारी सहयोग कति रह्यो, संघ संस्थाले कतिको अनुभूति हुने गरी यो कार्यक्रममा आफ्ना अनुभवहरू प्रस्तुत गर्नुहुनेछ। आज हामी कार्यक्रम जनतासँग जनप्रतिनिधि तिलोत्तमा नगरपालिका वडा नम्बर 13 को यो भवनमा सम्पन्न गर्ने प्रयास गरिरहेका छौँ। मैले सबैभन्दा पहिला गणेश सरसँगबाट यो कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्नेछु। गणेश सर, सबैभन्दा पहिला 4.5 वर्ष समग्रमा कस्तो रह्यो? जनतासँग जोडिने कुरा, संघ संस्थासँग जोडिने कुरा र विकाससँग जोडिने कुरामा तपाईँ चाहिँ कहाँनिर हुनुभयो? यी सम्पूर्ण साथीहरू र यो कार्यक्रम संयोजन गर्ने लुम्बिनी मिडिया हब प्रणाली, यसका अहिलेको कार्यक्रम सञ्चालक प्रकाशजी लगायत आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्ष देवबहादुर थापा लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 मा विगत 4 वर्षदेखि निरन्तर रूपमा भइआएका कार्यक्रमहरू मैले केही लिपिबद्ध गरिरहेको छु। अब त्यो सबै त यसमा समेटिएको छैन। यद्यपि चाहिँ अब हिजोको माघी कार्यक्रम, त्यो कार्यक्रममा धेरै हामी चाहिँ रमाइलो जमघटमा भइरहेको अवस्थामा यो कार्यक्रम सबै समेट्न सम्भव भयो भएन। हजुरहरूले यसबिचमा छुटेका केही कुराहरू चाहिँ जिज्ञासा आए भने हामीले चाहिँ त्यो उचित सम्बोधन भएका गतिविधिहरूलाई उचित किसिमले चाहिँ हामीले सम्बोधन गर्नेछौँ। कहीँ अघि चाहिँ हाम्रो कार्यक्रम चाहिँ स्वागत गर्ने जुन वक्ताले भनिसक्नु भएको छ, यहाँ कसैको पनि मुख नहेरिकन आफ्नो वार्ड टोल अथवा आफ्नो संस्थाप्रति आफूहरूले आश गरेका कार्यक्रमहरू, क्रियाकलापहरू चाहिँ सम्पादन भएका छन् या छैनन् भने चाहिँ हजुरहरूले आफ्ना जिज्ञासाहरू प्रष्ट रूपमा राख्नुभयो भने हामी निरन्तर यो जुन काममा लागिरहने साथीहरूले त निरन्तर त गर्छौँ नै, आगामी दिनमा प्रतिनिधिका रूपमा आउनेहरूलाई पनि यसले चाहिँ एउटा सहजता खुल्नेछ। त्यसकारण चाहिँ सकारात्मक कुराका सकारात्मक प्रचार र नकारात्मक कुरालाई पनि सकारात्मक रूपमा परिणत गर्नका लागि चाहिँ सबैलाई अनुरोध गर्दै मैले विगत 4.5 वर्षको दौरानमा भएका केही गतिविधिहरू मैले चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु। तिलोत्तमा नगरपालिका सुरुको मा कर्मचारी र जनप्रतिनिधि त्यति बेला दलीय व्यवस्था अनुसार यो बजेटको व्यवस्थापन गरेको थियो। त्यो बजेटको व्यवस्थापनलाई यथावत गर्दै तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 मा सिलिङ बजेट, खास गरी वडालाई चाहिँ काम गर्नका लागि एउटा सिलिङ बजेट पस्केको हुन्छ नगरपालिकाले। मैले यो सिलिङ बजेटहरू चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु। हजुरहरूले चाहिँ यसमा अलि बढी ध्यान दिएर चाहिँ सुनिदिनु होला। 74-75 मा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 लाई चाहिँ 35 लाख रुपियाँ सिलिङ बजेट आएको थियो। 75-76 मा 35 लाख रुपियाँ, 76-77 मा 45 लाख रुपियाँ, 77-78 मा 45 लाख र अहिले हाम्रो 78-79 मा 2,30,54,000 रुपियाँ सिलिङ बजेट आएको छ। यो रकमको हिसाबले झन्डै 4-4.5 करोड जति वडा कार्यालयमा सिलिङ बजेट आएको छ। यद्यपि हामी हिजो चाहिँ गाविस रहिरहँदा, टिकुलीगढ गाविस हुँदा गाविसमा आउने बजेट 25 लाख 30 लाख रुपियाँ सिलिङ बजेट हुन्थ्यो। त्यसमा पनि हामीले लक्षित वर्गलाई 25% छुट्याएर काम गर्ने भनेको विकास बजेट भनेको 15-16 लाख रुपियाँ मात्रै हुन्थ्यो। यो बजेट आएको छ, तर यो बजेट धेरै आयो भन्न हामी खोजेको होइन। बजेट जति धेरै आए पनि काम गर्न नागरिकहरू जब इच्छुक रहन्छन्, बजेट केही पनि होइन। जति धेरै यहाँ हाम्रो 50 अरब बजेट आए पनि काम गर्ने हामीसँग चाहिँ सामर्थ्य छ, हामीसँग क्षमता छ। त्यसकारण चाहिँ यो बजेट चाहिँ त्यति आएको मैले जानकारी गराएँ भने वार्ड नम्बर 13 मा यो समयमा सामाजिक सुरक्षा अन्तर्गत 74-75 मा 1.5 करोड, 75-76 मा 1.5 करोड, 77-78 मा 1.5 करोड र 78-79 मा 2 करोड बजेट आएको छ। हामीले चाहिँ
नागरिकहरूलाई व्यवसायमा दर्ता सम्पत्ति कर विभिन्न किसिमका करहरू लगाएर हामीले चाहिँ जनतालाई सरकारले करमा मात्रै प्रेरित गर्यो भन्ने कुराहरूलाई मैले आज यहाँ प्रश्न पार्न खोजेको। सामाजिक सुरक्षा भत्ता मात्रै हाम्रो 6 करोड 50 लाखभन्दा बढी आएको छ भने हामीले 4 करोड मात्रै चाहिँ हामीले यो सिलिङ बजेट चाहिँ हामीले सिलिङ बजेट प्राप्त गरेका छौँ। 35 लाख 74 75 76 मा 35 लाख 76 77 मा 35 लाख 77 78 मा 45 लाख गरेर 1 करोड 60 लाख मात्रै हामीले कर उठाएका छौँ। सिलिङ बजेट 4 करोड 50 लाख आएको छ। सामाजिक सुरक्षा भत्तामा 6 करोड 50 लाखभन्दा बढी खर्च भएको छ भने हामीले झन्डै 1 करोड 60 लाखको हाराहारीमा कर उठाएका छौँ। वडा कार्यालय हामी यस समयभित्र वडा कार्यालय सम्पन्न गरी आफ्नै वडा कार्यालयमा चाहिँ सरेका छौँ। झन्डै 80 लाख रुपियाँको यो वडा कार्यालयको बजेट मार्फत सम्पन्न भएको छ। खानेपानीको ओभर ट्याङ्की अफिस भवन सम्पन्न गरेका छौँ। यसमा करिब 15 करोडभन्दा बढी रकम यो प्राप्त भएको छ। यसको काम पनि सम्पन्न भएर अन्तिम चरणमा पुगेको छ। आफ्नै वडामा आधारभूत स्वास्थ्य कार्यालयबाट हामी सेवा सुरु गरेका छौँ। भवन निर्माणका लागि मडा र भवनी बिचमा पर्ने 6 कट्ठा जग्गा चाहिँ हामी वडा कार्यालयबाट सिफारिस गरिसकेका छौँ। बहुप्रतिष्ठित प्रादेशिक बस पार्कका लागि जग्गा व्यवस्थापन गरेका छौँ। यसको डिपिआर तयार भइसकेको छ। पशु वधशालाको लागि चाहिँ जग्गा व्यवस्थापन गरेका छौँ। यसको पनि डिपिआर तयार भइसकेको छ। यो वर्ष मात्रै पशु वधशालाका लागि चाहिँ 10 लाख रुपियाँ नगरपालिकाले रकम विनियोजित गरेको छ। बस पार्कको लागि 1 अर्ब 8 करोडभन्दा बढी लागत लाग्ने हुँदा सङ्घ तथा प्रदेशबाट बजेटको व्यवस्थापन गर्नुपर्ने हुँदा सङ्घबाट 70% र प्रदेशबाट 30% का हिसाबले चाहिँ यो तिलोत्तमा के अरे प्रादेशिक बस पार्कमा काम हुने हुँदाखेरि यो बजेट चाहिँ सङ्घ तथा प्रदेशले लगानी नगरेसम्म तिलोत्तमा नगरपालिकाको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न नसकिने हुँदा बिउपुन्जी मार्फत 1 करोड रुपियाँ नगरपालिकाले छुट्याएको थियो। त्यो 1 करोड रुपियाँमा 20 लाख रुपियाँको हामीले पत्थरडाँडा तिनाउ सडक विस्तार गर्ने क्रममा ग्राभलको काम गरेका छौँ भने 20 लाख बराबरको चाहिँ हामीले डिपिआर तयार गरेका छौँ। यो चाहिँ बस पार्क हाम्रो कस्तो बन्ने भनेर चाहिँ बस पार्कको डिपिआर तयार भइसकेको छ। यसलाई सङ्घ र प्रदेशले लगानी नगरेसँग तिलोत्तमा नगरपालिकाको आन्तरिक सामर्थ्यबाट यो समापन हुन नसक्ने हुँदाखेरि यसलाई चाहिँ नगरपालिकाले चाहिँ रकम विनियोजित गरेको छैन। तिमारी गाउँमा सखिया थारू होमस्टे निर्माण गरेका छौँ। यसमा पटक पटक गरेर चाहिँ 1 करोड रुपियाँ जति हामीले चाहिँ पैसा आएको छ। हामीले चाहिँ काम सम्पन्न गरिसकेका छौँ। 55 लाख बराबरको मर्मतको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। मडा करौजिया बबनी पुरानो सडकमा हाम्रो चाहिँ जुन भूभाग पर्छ यसमा चाहिँ वडा सिलिङबाट गएको भए चाहिँ तपाईँको 10 लाख 5 लाख 7 लाख रुपियाँ हुन्थ्यो र त्यो किसिमको सम्भव हुन्थेन। नगरपालिकाबाट त छुटिएको छ। हाम्रो करौजियादेखि बबनीसम्मको पुरानो सडक मर्मत गर्न लाग्ने चाहिँ त्यहाँको अनुमानित 1.5 करोड रुपियाँ काम पैसा आएको छ र हामीले चाहिँ त्यो पुरानो सडकको काम पनि यो चाहिँ प्रदेशको लगानीमा यो सम्पन्न भइसकेको छ। बबनी खोला पुलको लागि चाहिँ 15 लाख रुपियाँ डिपिआरको लागि पैसा आएको थियो। त्यहाँ सामान्य ढङ्गबाट 12-15 लाखमा पुल बन्ला भन्ने अनुमान गरिएको थियो। तर चाहिँ यद्यपि त्यहाँ चाहिँ 15 लाख रुपियाँ मात्रै डिपिआरको लागि पैसा छुटिएको थियो। अघिल्लो वर्ष 8 लाख रुपियाँ डिपिआरमा खर्च भयो भने बाँकी पैसा चाहिँ फिर्ता भयो। त्यो हामीले काम सम्पादन गर्न सकेनौँ। पछि बबनी खोलमा चाहिँ 2 करोड 79 लाख रुपियाँ चाहिँ बजेट चाहिँ यसको माननीय घनश्याम भुषालको अगुवाईमा बैजनाथ चौधरी जुन मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो रकम व्यवस्थापन गर्नुभएको थियो। त्यसको चाहिँ ठेक्का प्रक्रिया चाहिँ 2 करोड 55 लाखमा गएको छ। तर चाहिँ सरकारले विनियोजित गरेको रकम चाहिँ 2 करोड 79 लाख नै हो। हामीले यो बिचमा मदौलियादेखि बबनीतिर आउने सडक नयाँ सडक चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसको अगुवाई हाम्रो आदरणीय धनबहादुर खड्काजीले गर्नुभएको थियो। त्यहाँ चाहिँ 35 लाख रुपियाँ चाहिँ हामीले नगर स्तरको बजेटबाट चाहिँ विनियोजित गरेका थियौँ। कोटियादेखि सुपौली आउने बाटो हामीले मर्मत सम्पन्न गरेका छौँ। त्यहाँ 20 लाख बराबरको चाहिँ यो पनि नगर स्तरको कार्यक्रम थियो। पत्थरडाँडा तिनाउ सडक हामीले चाहिँ व्यवस्थित गरेका छौँ जहाँ मडा खैरिया बनकटी सेमर के अरे सुस्प्रा तिन्द्रा हुन्छ। त्यसमा चाहिँ अघिल्लो वर्ष 1 करोड 80 लाख रुपियाँ पैसा आएको थियो। त्यो पैसा हामी चाहिँ बनकटी चोकसम्म पत्थरडाँडादेखि चाहिँ सम्पादन गरेका छौँ भने सुरुको वर्ष चाहिँ हामीले पत्थरडाँडामा नगर स्तरको कार्यक्रमबाट 10 लाख रुपियाँको मर्मत कार्यक्रम गरेका थियौँ। बालुदान बबनी मडामा हाम्रो एउटा बालुदान छ। त्यहाँ चाहिँ 7 लाख रुपियाँ नगर स्तरको कार्यक्रम थियो। बिसौरिया बनकटी एउटा चाहिँ महत्त्वपूर्ण सडक जहाँ चाहिँ बजेटका हिसाबले यो प्रदेश सरकार र नगरपालिकाको वित्तीय समालीकरण अन्तर्गत परेको बजेट छ। करौजिया बिन्दु सदन करौजिया बिसौरियादेखि खैरिया सडक जुन सडक मर्मत गर्नका लागि 1 करोड 23 लाख रुपियाँ चाहिँ रकम आएको थियो। यो हामीले चाहिँ यो सम्पादन गरिसकेका छौँ।
बनकटी वडा कार्यालय आउने बाटो 10 लाख रुपियाँ, बनकटी मोक्षधाम सडक 10 लाख रुपियाँ, बनकटी सिमरी सडक अहिले चाहिँ बनकटी कान्छालाहरूको हर्देही सिमरी जाने सडकलाई यो पनि नगर स्तरको कार्यक्रमबाट 10 लाख रुपियाँ सम्पादन भएको छ। भनी बनकटीमा नाली निर्माणका लागि 10 लाख रुपियाँ भनेको बनकटी सिमरी जाने सडक जहाँ नागबेली पथ भनिन्छ त्यहाँ पनि 10 लाख रुपियाँ गरेर यो चाहिँ नगर स्तरको कार्यक्रम आएको छ नि। मडा पूर्व सडक निर्माण भएको छ। यो चाहिँ मडा र हाम्रो 15 र 13 को सिमाना पर्छ। यद्यपि सडक चाहिँ वार्ड नम्बर 13 मा पर्ने, त्यहाँ चाहिँ 8 लाख रुपियाँको योजना सम्पन्न भएको छ। तिन्दुरा सुसपुरा सडक, तिन्दुरा सुसपुरा सडकमा हाम्रो 70 लाख रुपियाँ खर्च भएको छ। त्यहाँ चाहिँ 1 करोड 37 लाख भन्दा बढी रकम फिर्ता भएको छ। यहाँ कतिपय नागरिकले जान्नुपर्ने कुरा, हामीले बजेट व्यवस्थापन सङ्घ प्रदेशबाट लडेर बजेट लिएर आएका छौँ। कसैको जग्गा पर्छ, कसैको घर पर्छ भनेर चाहिँ त्यहाँ चाहिँ बाटो बनाउन नदिने परिपाटी हामीसँग छ। केही सामाजिक अगुवा व्यक्तिहरूले त्यहाँ अवरोध गरेका कारणबाट हामी काम सम्पन्न गरेका छैनौँ। अहिले सबैभन्दा ठुलो हामी जनप्रतिनिधिहरूलाई गाह्रो विषय के छ भने पथराना तिनाउ सडक चाहिँ धुलामै भएको छ। केही मिडियाकर्मीहरू आउनुहुन्छ, लेख्नुहुन्छ, त्यसको विषयमा गहिराई के हो त, बजेट किन फिर्ता भयो त भन्नेतिर जानुहुन्न। उहाँहरूले जनप्रतिनिधिहरू हामीसित पनि समन्वय नगरिकन उहाँहरूले चाहिँ आरोप प्रत्यारोप लगाएर जानुहुन्छ। तर चाहिँ यथार्थमा के हो भन्दा त्यहाँ चाहिँ केही अगुवा व्यक्ति, समाजका अगुवा व्यक्तिहरूले काम गर्न नदिएर बजेट फिर्ता भएको कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। 1 करोड 37 लाख बराबरको रकम चाहिँ फिर्ता भएको छ भने यदि यो रकम भएको भए बनकटीदेखि चाहिँ जहाँ हाम्रो जनता मेडिकलसम्मको जीर्ण सडक छ त्यो सडक सम्पन्न हुने थियो। यहाँ चाहिँ केही सामाजिक व्यक्तिहरूले नै आफ्नो जग्गा बाटोमा पर्छ, बाटोको जग्गामा मेरो जग्गा बाटोमा नजाओस्, मैले चाहिँ अर्को निर्दोष छ त्यो निर्धाको लागि जग्गा च्याप्न पाए हुन्थ्यो भन्ने चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका कारणबाट यो चाहिँ गएको म धेरै मिडियामा बोलेको कुरा हो। यो हामीहरूको कमी कमजोरीका कारणबाट होइन, यहाँ चाहिँ समाजका 2-4 जना व्यक्तिका कमी कमजोरीबाट भएको कुरा हो। अनि यसबिचमा 2वटा योजना हामीहरूले सम्पन्न गर्न सकेका छैनौँ। हो त त्यसमा नाली निर्माणको 3,50,000 रुपियाँ रकम फिर्ता भएको छ भने सिमरी सिँचाइ कुलो, सिमरी पश्चिम सिँचाइ कुलो एउटा 4 लाख रुपियाँ त्यो नाली चाहिँ उपभोक्ता समिति सम्झौता नगरिदिएर फिर्ता भएको छ। वडाभित्र परेका योजनाहरू सम्झौता नगर्दा यो रकम भनेको सम्बन्धित ठाउँको मात्रै नभएर वडाभरिको हो। दिएको योजना फिर्ता गर्नु भनेको दुर्भाग्य हो। यस्तो चाहिँ गतिविधि नहोस् भन्ने हामी चाहन्छौँ। यसबिचमा तिनाउ नदीमा 4वटा ठोक्कर हामी सम्पन्न गरेका छौँ। करिब एउटा ठोक्करको 25 लाखका दरले 1 करोड बराबरको चाहिँ हामी चाहिँ यो ठोक्कर चाहिँ व्यवस्थापन गरेका छौँ। यसमा जनताको तटबन्धनसँग सहकारी गरेर यो चाहिँ काम गरेका छौँ। बान्नोकटी सामुदायिक वन जसलाई हामी वडाबाट प्रचार गऱ्यौँ, हामी जनप्रतिनिधिले सिफारिस गऱ्यौँ, नगरपालिका हुँदै सङ्घबाट 101 गन्तव्य क्षेत्रमा हामीले चाहिँ यो बान्नोकटी सामुदायिक वनलाई पुर्याउन सफल भएका छौँ। अहिले चाहिँ नेपाल सरकारले घोषणा गरेका 100वटा पर्यटकीय स्थलमा हाम्रो बान्नोकटी सामुदायिक वन परेको छ। यद्यपि चाहिँ शङ्करनगर जस्तो चाहिँ एउटा चर्चित ठाउँ नपरेर हाम्रो ठाउँ परेको छ। हामी त्यसमा चाहिँ खुसी भएका छौँ। यसमा हामी जनप्रतिनिधिको उल्लेखनीय भूमिका रहेको थियो। हामी प्रचार गर्दैनौँ, तर चाहिँ यथार्थमा हामी यहीँका जनप्रतिनिधि यो बान्नोकटी सामुदायिक वनमा विगतमा समितिमा रहेर हाम्रो धनबहादुर खड्काले त्यहाँ उल्लेखनीय भूमिका खेल्नु भएको थियो। उहाँको त्यसमा चाहिँ उल्लेखनीय भूमिका छ। यो हुँदाहुँदै पनि हामी वडाका सबै प्रतिनिधिले यसमा चाहिँ आफ्नो खालको भूमिका खेलेका छौँ। वडा नम्बर 13 र 14 को सिमानामा पर्ने सिटी कलेज भूगोलको हिसाबले वार्ड नम्बर 14 मा पर्छ, तर चाहिँ त्यसमा अगुवाई जनप्रतिनिधिका हिसाबले कार्यपालिका सदस्य मीरा कुमारी विक, मेरो अथवा हाम्रा चाहिँ वडा प्रतिनिधिको चाहिँ भूमिकामा 7 करोडको लागतमा एउटा चाहिँ भवन सम्पन्न भएको छ। हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ हिजो एउटा चाहिँ विद्यालय थियो, त्यो विद्यालय मर्ज गरेर हामीले चाहिँ त्यो विद्यालयलाई टिकुलीगढमा मर्ज गरिसकेपछि त्यहाँ एउटा सिटी कलेज, नगरपालिकाको सिटी कलेज व्यवस्थापन गर्ने भनेर चाहिँ भवन सम्पन्न भएको छ। यसलाई चाहिँ मान्यता प्राप्तको लागि चाहिँ नेपाल सरकारसँग चाहिँ नगरपालिकाले चाहिँ अनुरोध गरिरहेको छ। लुम्बिनी प्रादेशिक बस पार्कका लागि झन्डै 50 लाख बराबरको तत्त्वबन्ध, तपाईँ चाहिँ त्यसको पश्चिमतर्फ हेर्नुभयो भने 50 लाख बराबरको तत्त्वबन्ध एउटा चाहिँ सम्पन्न भएको छ। बिसौरिया मिलोजुली पथमा 5 लाख रुपियाँको सडक मर्मतको काम गरेका छौँ भने योभन्दा अघिल्लो वर्ष भलबाडी तिनाउ सडक भनेर 50 लाख रुपियाँ हाम्रै अगुवाईमा, हामी जनप्रतिनिधिको अगुवाईमा भलबाडी चोकबाट पश्चिमतर्फको सडक मर्मत गरेका थियौँ। त्यो मर्मत गर्ने क्रममा चाहिँ त्यति बेला चाहिँ नगरपालिकाका प्राविधिक साथीहरू हामीसित समन्वय नगरेर भलबाडीको क्षेत्रमा वार्ड नम्बर 7 को क्षेत्रमा चाहिँ सम्पन्न भएको छ। यद्यपि त्यो लगानी चाहिँ वार्ड नम्बर 13 को माग अनुसार भएको हो र त्यो वार्ड नम्बर 7 मा भए तापनि आवतजात गर्ने भनेको वार्ड नम्बर 6 र 13 कै जनता भएको हुँदा हामीमा त्यसमा ठुलो आपत्तिको विषय रहेन। किन भन्दा भूगोल 7 मा पर्छ, तर त्यसको आवतजात गर्ने भनेको हामी वार्ड नम्बर 13 र वार्ड नम्बर 6 का चाहिँ नागरिक भएको हुँदाखेरि त्यसलाई चाहिँ हामी खासै विरोध गरेनौँ भने यो वर्ष 1 करोड रुपियाँ हामी चाहिँ जहाँबाट पुरानो सडकबाट
हाम्रो यहाँ एकजना जनप्रतिनिधि पश्चिम पाउने चाहिँ बोरिङसम्म हामी त्यहाँ चाहिँ 2वटा कल्भर्ट 100 मिटर नाली सहित सडक मर्मतका लागि चाहिँ 1 करोड रुपियाँ चाहिँ नगरपालिका र प्रदेश सरकारबाट विनियोजित भएको छ। यो चाहिँ ठेक्का गइसकेको छ, नगरपालिकामा सम्झौता भइसकेको छ भने यो पुसको समयमा पुस माघमा काम सम्पन्न गर्दा पिच गर्न नमिल्ने हुँदा यो अलिकति घाम लागिसकेपछि काम सुरु गर्ने ठेकदारबाट जानकारी आएको छ। म सर्वसाधारण नागरिकसँग आउँछु, त्यस पछाडि यी विषयहरूमा पनि फेरि पनि छलफल गरौँला। तपाईँसँग यी रिपोर्टहरू सुन्दै गर्दा, यी विकासका कुराहरू सुन्दै गर्दा अझै पनि जिज्ञासा छन्। तपाईँसँग भएका जिज्ञासाहरूलाई जनप्रतिनिधिहरूले पक्कै पनि सम्बोधन गर्नुहुनेछ। कोही हुनुहुन्छ हात उठाइदिनु होला, तपाईँका जिज्ञासा हामी राख्छौँ। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। म वार्ड नम्बर 13 सेमरी टोल निवासी अर्जुन कुमार उपाध्याय। मेरो यहाँहरूलाई निवेदन के छ भन्दा, जुन कृषकहरूले चाहिँ सबभन्दा बढी मारमा पर्नु भएको छ, नीलगाईबाट चाहिँ कृषकहरू बढी पीडित भएको हुँदाखेरि त्यो नीलगाई संरक्षण, त्यो नीलगाईलाई रोक्नको लागि गर्ने विकास केही काम नभएको जस्तो अनुभव भइरहेको छ। त्यसबारेमा जनप्रतिनिधिहरूले जवाब दिनु पर्यो भन्ने जिज्ञासा छ। हामी कृषक हौँ, तर वन्यजन्तुबाट हामीलाई चाहिँ अप्ठ्यारो छ होइन, वनले व्यवस्थापन गरिदिनुपर्छ भन्ने हो। हजुर। यहाँहरू सबैलाई नमस्कार। म यस पुरुषोत्तमपुर टोल विकासका अध्यक्ष हो र यहाँ वडाबाट हुने जति काम भयो त्यो अब सामान्य रूपमा ठिकै लागिरहेको छ र विकास निर्माण काम भएकै देखिएको छ। तर म एउटै मात्र यहाँ निवेदन गर्न चाहन्छु, यो हाम्रो यो वार्ड कार्यालयसम्म आउने बाटो अब यता पनि अलिकति खराबै छ र यो बनकट्टी आनन्दवन जोड्ने मछेदामसम्म जाने बाटो जुन छ हाम्रै गाउँको, यो बाटो ज्यादै जीर्ण छ। यसको लागि हामीले गत साल नै हाम्रो वडाध्यक्षज्यूसँग टोल विकासको हिसाबले हामीले एउटा त्यो निवेदन गरेर यो साल बनाउनु पर्यो भने यो अब बजेट नपुगेरै होला। अब यसमा सिद्धदरबार आउने ठाउँ चाहिँ अप्ठ्यारो हो, विरोधको कुरा होइन कि यो यहाँ सदस्यज्यूहरूलाई पनि जानकारी चाहिँ होला, यो बाटो बनेन भन्ने अलिकति दुःख लागेको छ। अब बजेट नभएर होला, यसको लागि अबको दिनमा पनि अगाडि बढोस् भन्ने। धन्यवाद। मेरो नाम बिमला केसी थारू, तिलोत्तमा 13 बभनी टोल विकास संस्थामा मेरो घर। यहाँ हाम्रो बजेटका कुराहरू सबै सर्वविदित राम्रै छन्, तर यो राम्रो हुँदाहुँदै पनि मैले एउटा जिज्ञासा राख्न चाहेँ। भवानी टोल विकास संस्थाको त्यहाँ भवानी टोलमा स्वास्थ्य चौकी जाने भन्ने कुरा हामी 2-3 चरण पटक पटक छलफलमा भएको थियो। यो किन त्यहाँ नगएर मना टोल विकास संस्थामा आयो, यसको मेरो जिज्ञासा। र अर्को कुरा के छ भनेदेखि यो विकास निर्माणका कुराहरूमा जति पनि यो खोलाबाट ढुवानी गर्ने कुराहरू जुन छ त्यसलाई डम्पिङ गरेर लैजानु भन्दा पनि जस्तै कामहरू एकदम राम्रो गर्नुभएको छ निर्वाचित वडा सदस्यहरूले गर्दा गर्दै पनि वडा सदस्यहरू नै आफै नदौडिकन अझै पनि त्यसलाई विकेन्द्रीकरण गरेर अनि त्यो टोल जुन ठाउँमा ती सामानहरू गिराउनु पर्ने हो त्यस ठाउँको त्यहाँ खसाल्दै हुन्छ र त्यहीँको प्रतिनिधिलाई नै त्यसको जिम्मा दिएर अनुगमनको पनि पाटो लगाए पार अझै राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव मात्रै हो। अनि विकासका कुराहरू हाम्रा जनप्रतिनिधि हाम्रो अध्यक्ष गणेशजीले अहिले तपाईको नाम पनि भन्नु, परिचय दिनु होला। सीता नेउपाने 3 पार 13 यहाँ सुस्पुरा टोल विकासको कोषाध्यक्ष पनि छु म, अनि नवज्योति आमा समूहको अध्यक्ष पनि हुँ है। अनि अहिले अब विकासहरू सरकार आइराखेको थियो, गरिराखेको थिए, भइरहेको थियो, विकासहरू नभएको होइन। तर अहिले अब यो हाम्रा जनप्रतिनिधिहरूलाई दोष लाउनु अब पर्ने ठाउँ देखियो छैन। आएका कुनै बजेटहरू हामीहरूले जो गर्न नसकेर पनि ती फिर्ता भएका छन्, त्यो पनि हामीमा कमजोरी हो है, गर्न नसकेर। अनि टोल टोलमा सबै कुरो भइरहेको छ। हाम्रो टोलमा त अझ झन् गर्नै सकिएको छैन। धेरैचोटि विकास बाटोहरूको बजेट आइराखेको थियो, त्यसलाई हामीले अब निरन्तरण गर्न त्यस्तै हो। सामुदायिक अब समाजमा अब सबैजना एकै किसिमका व्यक्तित्वहरू हुँदो रहेछ। हेर्नु जग्गा जसको धेरै छ उसले जो अब बाटो नदिएपछि त हाम्रो मात्रै केही उ त लाग्दो रहेछ। हेर्नु गर्दाखेरि त्यहाँ मिटिङ भए के भए त्यहाँ एकदम कमजोरी हामी भइयो चाहिँ। यसलाई मैले एकदम सर्वसाधारण नागरिकहरूले पनि जिम्मेवारी वहन गर्न सक्नु भएन हैन, सकिएन। अब त्यहाँ दिनु भएन त अब के गरौँ, लड्न सकिएन, मुद्दामा जान सकिएन। यो कुरो एकदम यथार्थ हो। यो
भइराखेको छ। तर गर्न त एउटा बजेट आएको थियो, म पनि अध्यक्ष भएर 2-3 चोटि ल्याप्स भएको थियो। मैले त्यसलाई मेरो जिम्मेवारी लिएमा मैले 2-3 चोटि ल्याप्स भएको बजेटलाई मैले 9 लाखको बजेटमा मैले त्यसलाई अध्यक्ष नै भएर मैले पार गरेर त्यसलाई काम गरेँ है। यो गर्न त गरे त गरिँदो रहेछ, अब गर्न प्रयास गर्न पर्ने रहेछ। हस् हस् धेरै धेरै धन्यवाद सर। अरू तिनवटा टोल नै समस्याग्रस्त छ र अहिले चाहिँ यो पछिल्लो समयमा जहाँ हाम्रो वार्डमा धेरै उत्पादन हुने गहुँ, त्यो सिमरी टोल विकास अन्तर्गत उत्पादन हुने हो सिमरी सुसपुरा, अहिले त्यहाँ गहुँ नै छर्नु भएन। त्यो निलगाईको समस्याको कारणले हो, वन्यजन्तुको कारणले हो। वन्यजन्तु के भन्ने अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ वार्ड नम्बर 13 ले मात्रै चाहिँ यसलाई अगुवाई गरेर पनि हुँदैन। सिमटीमा धेरै चाहिँ हाम्रो चाहिँ प्रयास भयो। चिमटीपाले होइन चाहिँ चिमटीमा चाहिँ तपाईँको त्यहाँ वन्यजन्तुहरू छैन अहिले। यो खास गरी चाहिँ सिमरीको हरियाली भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ सामुदायिक वन छ। त्यो हरियाली सामुदायिक वनबाट चाहिँ त्यहाँ चाहिँ वासस्थान बनाएको छ उसले। सास चिमटीको क्षेत्रबाट चाहिँ हाम्रो चाहिँ पहिला थियो, त्यो चाहिँ समाधान भयो। एउटा यो वन्य जुन निलगाई हो, यो चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ बुझाइमा यो सिसोको रुख जहाँ छ त्यहाँ चाहिँ उसको वासस्थान हुँदो रहेछ। सिसोको रुख उसको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ वासस्थान, बस्नको लागि त्यो बस्न उसको त्यो सुगन्धले गर्दा ऊ त्यहाँ प्रेरित हुँदो रहेछ। अहिले चिमटीमा हाम्रो सिसोको रुखहरू छैन, त्यहाँ टिकहरू छ, त्यस कारण चाहिँ त्यहाँबाट त्यो चाहिँ आफै पलायन भयो। र यहाँ चाहिँ यो अर्जुन दाइले उठाएको विषय व्यक्तिगत नभएर चाहिँ वास्तवमा हामी सबैभन्दा पीडित भएको कुरा। अहिले चाहिँ लगभग चाहिँ 50औं हेक्टर जमिनमा अहिले गहुँ चाहिँ खेती लगाउनु भएको छैन, आलु खेती छैन। अहिले यो जाडोमा पनि त्यहाँ कृषकहरू गएर चाहिँ खेतमै सुतिरहेको कुरा चाहिँ म चाहिँ देखिरहेको कुरा छ। हिजो पनि मैले चाहिँ त्यहाँ हाम्रो हरिजीसँग फिल्ड हेर्दाखेरि चाहिँ सबै खेतमा लगाएर खाटो लगाएर सुत्नु भएको छ। यसलाई समाधान गर्नको लागि चाहिँ सानो योजनाले सम्पन्न हुँदैन। यसैलाई अहिले चाहिँ हामीले चाहिँ केही व्यवस्थापन गर्न सकिन्छ कि भनेको सिमरी टोल विकासलाई मैले चाहिँ योजनाहरू टोल टोलमा दिने गरेको हो। खासै हामी जनप्रतिनिधिले चाहिँ हामीले योजना चाहिँ हामीले खाका तयार गर्छौँ र चाहिँ आएका चाहिँ सिलिङ बजेटहरू पनि हाम्रा भित्र रहेका चाहिँ त्यहाँ भूगोल सामर्थ्य, त्यहाँको चाहिँ जनसङ्ख्या, त्यहाँको चाहिँ विकासका क्रमहरूलाई हेरेर हामीले बजेटहरू चाहिँ टोल टोलमा दिन्छौँ। त्यो टोल अन्तर्गत परेको चाहिँ 5 लाख रुपियाँ चाहिँ वन्यजन्तु नियन्त्रणका लागि चाहिँ भनेर हाम्रो चाहिँ टोल विकास उहाँहरू समेतले 5 लाख रुपियाँ चाहिँ छुट्याउनु भएको छ। त्यो रकमबाट खास केही पनि हुन सक्दैन, हुन सक्दैन। किन भन्दा निलगाई भनेको तपाईँको चाहिँ 20 मिटर 10 मिटर 10 फिटभन्दा माथि हाई जम्प गर्न सक्छ भने त्यो सामान्य छेकबारबाट हुन सक्दैन। तर चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ यो बिचमा चाहिँ गत वर्ष चाहिँ यो रकम हाम्रो हरिजीले छुट्याइरहँदा मैले चाहिँ धनबहादुरजीसँग सल्लाह गरेको थिएँ। त्यसको लागि के छ त भनेको स्प्रे लगाइसकेपछि चाहिँ तपाईँको त्यो बर्डरभरिमा एउटा चाहिँ त्यो निलगाईले त्यो स्प्रेको जुन गन्ध सुँगेपछि त्यसबाट चाहिँ त्यो चाहिँ 3-4 कोस टाढा भाग्ने कुरा चाहिँ जानकारी गराउनु भएको थियो। त्यो विषयमा दाइले नै भन्नुहुन्छ र अनि यसमा मैले उहाँसँग सल्लाह गरेको थिएँ। यद्यपि त्यो चाहिँ अब भुक्तानीको खर्चको प्रक्रिया कस्तो हुने हो, नगरपालिकाले चाहिँ त्यसलाई बिल भुक्तानी गर्न चाहिँ मान्छ मान्दैन त्यो ठाउँमा होला। तर त्यसको लागि चाहिँ एउटा निलगाई नियन्त्रणको लागि त्यो स्प्रे प्रयोग गर्ने हुन्छ भन्ने चाहिँ दाइले चाहिँ जानकारी गराउनु भएको थियो। भने यो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले चाहिँ सबैलाई खुसीको कुरा, नगरपालिकाभरि 98 जना प्रधानमन्त्री रोजगारमा नाम लेखाउनु भएको मध्येमा 34 जना मात्रै मेरो वार्डबाट अथवा हाम्रो वार्डबाट मान्छेहरू छानिनु भएको छ। त्यो 34 जना मान्छेहरूभित्र हामीले चाहिँ करौजिया, बिसौरिया, मडाहा र भवानीका लागि 17 जना र चाहिँ बनकटी, सुसपुरा र सिमरीका लागि चाहिँ 17 जना भनेर हामीले यसरी मान्छे छुट्याएका छौँ। त्यसको चाहिँ अझ त्यसमा चाहिँ 15, 18, 20 हुन सक्यो। जहाँ धेरै भूगोल छ त्यहाँ चाहिँ धेरैजना र जहाँ भूगोल कम छ त्यहाँ कम मान्छे हामीले चाहिँ पठाउँछौँ। त्यहाँ पठाइसकेपछि अहिले हामीले साना पोथ्राहरू चाहिँ जुन ठुलो बुट्टाहरूभन्दा साना पोथ्राहरू सबै सक्ने गरी हामीले नगरपालिकाको इन्जिनियर बोलाएर त्यसलाई चाहिँ हामीले चाहिँ कुरा गरिसकेका छौँ। यो दिउँसोको कार्यक्रम त समापन हुन्छ त्यसले, तर रातिमा निलगाई चाहिँ तपाईँको चाहिँ सियारी शुद्धोधनबाट आउने निलगाईहरू हाम्रो वारीको मात्रै चाहिँ वनफाँडी गरेर हुँदैन, पारीको पनि वन चाहिँ फाँडन गर्नुपर्छ। समन्वयको आवश्यकता छ। अब त्यो पालिकाहरूले चाहिँ यो किसिमको समन्वय गर्न खोज्दैन प्रायः जसो होइन। त्यसले तपाईँले आफ्नो सोच राख्छ भने सियारी शुद्धोधनले अर्को किसिमको सोच राखेको हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ समस्या समाधानका लागि 2-4 करोडले पनि समाधान नहुने अवस्था देखिन्छ। किन भन्दा माथि हाम्रो सिमानाका हिसाबले वार्ड नम्बर 14 देखि 6 नम्बर वार्डसम्म पुरै बााउन्ड्री नलागेसम्म त तपाईँको समाधान त हुँदैन, निलगाई एक ठाउँबाट छिर्छ। त्यस कारण चाहिँ अर्जुन दाइले ल्याएको कुरा चाहिँ एकदम चाहिँ जनताको आवाज हो। यो चाहिँ सबभन्दा चाहिँ राम्रो कुरा हो। भने अर्को सखर चापगाईजीले उठाउनु भएको छ, आउने क्रममा हामी कहिलेकाहीँ मोटरसाइकल पनि बनकटी चोकमा राखेर आउनुपर्ने कुराहरू चाहिँ छ। वडामा आउँदा म चाहिँ 2 चोटि त सिमरीको बाटो घर गएको कुरा पनि तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। उहाँले चाहिँ सामान्य ढङ्गले हाम्रो चाहिँ बनकटीको चाहिँ विद्यार्थीहरू चाहिँ तल झर्दाखेरि त्यो घोलमा पानीको
भाव बढेपछि उहाँहरू चाहिँ जुत्ता खोलेर चाहिँ स्कुल गएर अनि बनगढी चौकमा जुत्ता लगाएर गएका कुराहरू पनि छन्। त्यसमा चाहिँ यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ अहिले त्यो ठुलो रकम चाहिँ व्यवस्थापन गर्न सकिएको छैन। कोभिडका कारणबाट चाहिँ नगरपालिकाले चाहिँ अङ्क अनुमान गरे अनुसारको बजेट आएन र नगर स्तरको कार्यक्रम चाहिँ यस वर्ष वडामा जम्मा नगर स्तरको कार्यक्रममा मैले चाहिँ हजुरहरूलाई सुनाउँछु। नगरसभा भइरहँदा मगर सामुदायिक भवन करौजियामा बाहेक नगर स्तरको 5 लाख रुपियाँको कार्यक्रम बाहेक कुनै पनि नगर स्तरको कार्यक्रम चाहिँ नआएको कुरा मैले चाहिँ निवेदन गरेँ। चाहिँ अघिल्लो वर्षको कुरा गर्ने हो भने 1-1 करोड रुपियाँ यो वर्ष काम गर्ने गरी नगरपालिकाले व्यवस्थापन गरेको छ हरेक वडालाई। त्यो चाहिँ यहाँ व्यवस्थापन गरिदिएको भए सहज हुन्थ्यो भन्ने पनि छ। धेरै वडाहरूमा चाहिँ त्यो गरिरहेको अवस्था छ। वडा कार्यालयसम्म जाने बाटो चाहिँ व्यवस्थित गर्नका लागि उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ। त्यो एकदम प्रकाशित ठिक हो, तर चाहिँ भूगोलका हिसाबले चाहिँ अघि चाहिँ हाम्रो चाहिँ भन्ने क्रममा चाहिँ सीता नेउपानेजीले भन्नुभयो जहाँ सुस्पुरा तिन्दुरा त्यहाँका नागरिकहरू चाहिँ सचेत हुनुहुन्न त्यहाँ चाहिँ 27 लाख रुपियाँ बजेट फ्रिज भएको छ। बजेट नदिने हो भने हामी चाहिँ तपाईँको यो समुदायका व्यक्तिहरूलाई देख्नुभयो नगरपालिकाले यसरी उपेक्षा गर्छ भन्ने किसिमको उयो जान्छ। बजेट दिँदाखेरि 27 लाख रुपियाँ फिर्ता भएर अघिल्लो वर्ष उहाँले म काम गर्छु भनेर चाहिँ एउटा सामर्थ्य देखाउनु भयो र त्यहाँका चाहिँ अब हुन त अब अहिले महिला पुरुष भन्न मिल्दैन, हुँदाहुँदै पनि तपाईँको सबैलाई चुनौती दिएर उहाँले चाहिँ एउटा योजना सम्पन्न गरेर देखाइदिनु भयो। त्यस्तै चाहिँ बजेट कुनै पनि सीता नेउपानेजी म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै चाहिँ कतिपय अब हाम्रो भूगोलको हिसाबले बबनी टोल यहाँ चाहिँ धेरै त टाढा पर्छ। हिजोको उसको सेवा केन्द्र चाहिँ टिकुलीगढ सेवा केन्द्र नजिक थियो। त्यो सेवा केन्द्रबाट यहाँ टाढा हुँदाखेरि त्यो टोलमा फेरि बजेट पनि नदिँदाखेरि समस्या हुने हुँदा जस्तो हामीले अहिले पुलको चाहिँ कार्यक्रम त्यहाँ गरेका छौँ भने त्यस कारण चाहिँ बजेट सम्बोधन नभएको हो। यसमा चाहिँ नगर प्रमुख चाहिँ सचेत हुनुहुन्छ। सम्भवतः यो माघको 21 गते नगरसभा भइरहँदा बजेटको कहीँबाट व्यवस्थापन हुन सक्यो भने हामी व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी चाहिँ प्रतिबद्धता गर्दछौँ। म सुझावको लागि म शोभा खर्चाजीलाई म धेरै धन्यवाद दिन चाहन्छु। अर्को बिमलाजीले भन्नुभयो, म बिमलाजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले भनेको कुरा चाहिँ तपाईँहरूले योजना दिनुहोस् काम गर्ने त हामी छौँ नि भन्नुभयो उहाँले चाहिँ। किन भन्दा तपाईँहरू चाहिँ दौड्नु पर्यो आएर हजुरहरूले योजना ल्याउनुहोस् कार्यक्रम ल्याउनुहोस् काम गर्छौँ हामी भन्नुभयो। अनि सँगै उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको खोलाबाट निस्केको किन एकै ठाउँ थुप्राउने, जहाँ आवश्यक छ त्यहीँ लहर पुऱ्याइदियो भने अलिकति सहज हुन्छ भन्ने अर्को एउटा जिज्ञासा। यो सङ्घीय सरकार र प्रदेश सरकारको कार्यविधि मिच्न हामीले मिल्दैन यो हजुरहरूलाई जानकारी। किन भन्दा सङ्घीय सरकार प्रदेश सरकार यहाँ धेरै साथीहरू चाहिँ नदीजन्य पदार्थसँग जानकार व्यक्तिहरू पनि हुनुहुन्छ, पेसासँग आबद्ध भएका साथीहरू पनि हुनुहुन्छ। हामी त्यो कार्यविधि हटाउन भनेर धेरै प्रयत्न गऱ्यौँ, तर सङ्घीय सरकार र प्रदेश सरकारले नदीजन्य पदार्थ चाहिँ तपाईँको चाहिँ एक ठाउँमा डम्प गरेपछि नापी जाँची गरी मात्रै बिक्री वितरण गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ अन्यत्र लैजाने विधि बनाएका कारणबाट सोझै खोलाबाट झिकेर लैजानका लागि कानुनी अडचन परेको छ। मुद्दा नपरन्दरी केही हुँदैन, मुद्दा पऱ्यो भने चाहिँ तपाईँको चाहिँ हामी पनि फेरि गएर खोरमा बस्नुपर्ने परिस्थिति हुन्छ। त्यस कारण चाहिँ यो कानुनी राज्यका कारणबाट चाहिँ समस्या परेको कुरा हो, हामीहरूको नियतका कारणबाट समस्या होइन भने। अर्को दिदीले भन्नुभएको विषय अर्को पनि हो के भन्दा तपाईँ जनप्रतिनिधिहरू ठाउँ ठाउँमा जाने भन्ने कुरा त हामी वडाबाट व्यवस्थापन गर्दाखेरि टोलहरूलाई दिएका कुराहरू म कुनै पनि टोल विकासका साथीहरूलाई म अहिले निवेदन गर्न चाहन्छु। अब हामीसँग 7वटा टोल छ, 7वटा टोलमा तपाईँहरूलाई यो योजना परेको छ। मैले उदाहरणका लागि कुनै पनि टोल हामी जनप्रतिनिधिहरू कहीँ पनि छोइएका छैनौँ। तपाईँहरूको टोलमा परेको योजना 12 लाख रुपियाँ छ, तपाईँ आफ्नो टोलबाट सल्लाह गरेर लिएर आउनुहोस् भनिन्छ। हामीले मलाई त त्यहाँ साथीले भन्नुभएको थियो 2 लाख रुपियाँ त्यहाँ हाल्दै भने अहिले भन्दैनौँ, कहिले पनि भनेका छैनौँ, अहिलेसम्म त रेकर्डै छैन। टोल विकासको अधिकार छ, पुरै टोल विकासको अधिकार क्षेत्रभित्र हामीले हस्तक्षेप गर्दैनौँ। कतिपय टोल विकासका साथीहरू सोध्नुहुन्छ तपाईँहरूले त्यो कहाँ होला सर त्यो पैसा कहाँ खर्च गर्ने होला भन्नुहुन्छ। तपाईँ टोलका अगुवा साथीहरूलाई त्यहाँका राजनीतिक सालका साथीहरूलाई बोलाउनुहोस्, सल्लाह गर्नुहोस्, हामीले चाहिँ हस्तक्षेप गर्दैनौँ भनेका छौँ। भने मिसकटको विषयमा पनि वडा कार्यालयबाट चाहिँ ल उदाहरणका लागि चाहिँ बबनी टोललाई चाहिँ 20 गाडी पऱ्यो भने बबनी टोलका साथीहरूले निर्णय गर्नुहुन्छ, हामी त्यहाँ हस्तक्षेप गरेर 2 गाडी मेरो चाहिँ मामाको घर छ त्यसो चाहिँ छेउमा हालिदिनु न, त्यो चाहिँ भन्दैनौँ। सक्यो नगर स्तरका कार्यक्रमहरू ल्याएर थप चाहिँ योजनाहरू दिने कुरा चाहिँ हाम्रो ठाउँमा रह्यो। अहिले नै म एउटा भन्न चाहन्छु, बबनी भूपू सैनिक आधारभूत विद्यालयमा 10 गाडी चाहिँ मिसकटको चाहिँ व्यवस्थापन गरियो, त्यो टोल विकासभन्दा बाहिरबाट गरियो। अनि बबनी आधारभूत विद्यालयलाई दिएको मैले बबनी विद्यालयको हाम्रो मनु सर यहाँ हुनुहुन्छ, मैले त्यो टोल विकासलाई त्यहाँ हस्तक्षेप गर्न दिइनँ। किनभने त्यो विद्यालयलाई दिएको विद्यालयले चाहिँ सरकार राख्छ र बबनी टोललाई दिएको टोलले चाहिँ सरकार राख्छ। यता कता हामी जनप्रतिनिधिको किसिमबाट त्यो किसिमको गतिविधि कहीँ भएको छ भने पनि आगामी दिनमा चाहिँ सच्याउने छौँ। तपाईँ मात्रै घरबाट बाहिर निस्कने परिस्थिति बनाएको छ कि तपाईँ जस्तै महिलाहरू यति बेला चाहिँ घरबाट बाहिर निस्कनुहुन्छ म्याडम? त्यस्तै गरी म एउटा बुहारी पहिला म जनप्रतिनिधि हुँदाखेरि म त्यति हिँड्थेन। अब म एउटा गृहिणी, म घरै बस्ने बालबच्चा हेर्ने गरिरहेको थिएँ। अहिले मलाई एकदम सहज भएको छ।
म जहाँ गए पनि मेरो घरका परिवारले मलाई सहयोग गर्नुहुन्छ, रोक्नुहुन्न? रोक्नुहुन्न। जहाँ गए पनि म तर एकचोटि म उहाँलेसँग सल्लाह गर्छु, म यसो यसो काममा जाँदैछु, मलाई जान दिनुहोस् भनेर हुन्छ भन्नुहुन्छ। तपाईँ निस्कनु भयो, तपाईँ जस्तै महिलाहरू अहिले निस्कने वातावरण बनाएको छ म्याडम। तपाईँ 4.5 वर्ष अहिले काम गर्दै गर्दा भइसकेको छ, त्यो वातावरण तपाईँले तयार गर्नुभएको छ, तपाईँ त्यसैका लागि पनि आउनु भएको हो? हजुर हजुर, म महिलाको लागि र बालबालिकाको लागि आएको छु। जस्तै अब बालमैत्री भइरह्यो नि हाम्रो तिलोत्तमा नगरपालिका 29 गते हाम्रो नगरपालिका बालमैत्री हो। त्यसै गरी बालबालिकाहरू पनि एकदम सचेत, हामी अब बाल अधिकारको लागि हामी गर्दैछौँ भनेर उहाँहरू जो भन्नुहुन्छ हामी यसो गर्छौँ है त, ल हुन्छ हामी घरमा यस्तो सकारात्मक होइन, सकारात्मक रूपमा जाऊँ भनेर हाम्रो सोच। उहाँले यसरी गर्नुहुन्छ भने हामी जो सल्लाह गर्छौँ ल यसरी जाऊँ भनेर हामी महिनाको पहिलो हतबार शनिबार हामी बाल अधिकारको एउटा सम्पर्क व्यक्ति मैले भन्नुहुन्छ, म एउटा कोठा छ त्यहाँ कोठामा बसेर त्यसपछि हामी उहाँले अस्ति हिजो जो फोन गर्नुभएको थियो कि बाल सञ्जालको बैठक राखौँ भनेर, होइन मागी हो 8 पहिलो हप्ता किन राख्ने, अर्को 8 गते राख्नुला भनेर भने। अनि त्यही अनुसारले हामी गयो र महिलाको लागि हामीले अहिले नगरपालिकालाई 50,000 रुपियाँ हामी छुट्याएका छौँ। केही अब आमा समूहका लागि, हजुर आमा समूहको लागि र युवा क्लबको लागि हामी छुट्याएका छौँ। तिनीहरू आफ्नो हिसाबले गर्नुहोस् भनेर हामी उहाँलाई छोड्दैछौँ। उहाँले जस्तो कार्यक्रम ल्याउनुहुन्छ त्यस्तै हामी 5जना सहमति, हामी प्रतिनिधिहरू हामी त्यसमा सहमति हुन्छ। उहाँहरू जस्तो काम ल्याउनुहुन्छ, जस्तो उहाँले उद्घोषण तालिम ल्याउनुहुन्छ, कानुनी अब पहुँचको कार्यक्रम ल्याउनुहुन्छ, बालबालिकाको लागि ल्याउनुहुन्छ, महिलाको ल्याउनुहुन्छ, त्यसमा हामी गर्छौँ। हामी त्यसमा रोकछौँ केही गर्दैनौँ। उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ भने हामीले 5जना हामी त्यसमा केही गर्दैनौँ, छैन। अहिले पनि त्यही छ। हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 मा 13वटा आमा समूह छन्, 3वटा युवा क्लबहरू छन्। हजुर त्यसका लागि हामी बजेट छुट्याएका छौँ। तिनीहरू आफ्नो हिसाबले गरोस् भनेर हामी चाहना राखेछौँ। अनि महिलाहरू बाहिर निक्नुस्, म जस्तै अरू पनि हुनुहुन्छ उहाँ पनि निस्केर काम गरून् भनेर मेरो चाहना। छोडे तपाईँले पनि कति काम चाहिँ गर्नुभयो तपाईँको क्षेत्रमा काम हुँदै गर्दा? तपाईँ त बाहिर निस्कनुभयो, तपाईँ जस्तै महिलाहरू निस्कने वातावरण मिल्यो कि मिलेन? सँगै महिलाहरूका लागि के कामहरू भए? दलित पछाडि परेका समुदायको लागि के काम भयो? र महिलाहरूको लागि कार्यक्रम भन्दा पनि म नगरपालिकाको स्तरबाटै म काम गर्छु, कार्यपालिका सदस्य भएर। हामीले महिलाहरूका लागि अहिले आफैमा सक्षम हुनपर्छ भन्ने चाहिँ हाम्रो एउटा अभियान हो। उपमेयर लगायत हामी सबै 5जना महिलाहरूको र हामीले विभिन्न तालिमहरू ल्याएका छौँ, किनकि पुरुषमा आश्रित नहोस् र महिला आफ्नै सक्षम भएर आफै बाहिर निक्लेर जे पनि गर्न सकोस् भन्ने चाहिँ हाम्रो अवधारणा हो। र हामीले त्यसैका लागि प्रतिबद्धता नै गराएर हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ। सिलाइ कटिङदेखि लिएर, बुटिकदेखि लिएर, पार्लरदेखि लिएर, मोबाइल बनाउने सेक्टरसम्म तालिमहरूदेखि लिएर कुकहरू पनि बन्न सक्नुहुन्छ भन्ने किसिमका तालिमहरू हामी धेरै नै ल्याएका छौँ र धेरैजनालाई चाहिँ हामी सक्षम बनाइ पनि सकेका छौँ। र यो बिचमा कोभिडले गर्दा पनि हामीलाई अलिकति पछाडि पारेको छ। जुन योजनाहरू पहिला हामीले बेसिक गराउँछौँ र त्यसपछि फेरि त्यसैलाई सक्षम बनाउनको लागि फेरि पनि हामीले उहाँहरूलाई नै निरन्तरता दिएर तालिम गराइराखेका थियौँ र यो बिचमा गराउन पाएका छैनौँ। केही अधुरो कार्यक्रमहरू छ र उहाँहरूले सोधी पनि राख्नु भएको छ। हामी कार्यक्रमका लागि मात्रै कार्यक्रम गर्दैनौँ कि उहाँहरूलाई प्रतिबद्धता नै गराएर पहिला सुरु नै उहाँहरूको निवेदन अनुसार उहाँहरूलाई बोलाएर हामी यो सिकेपछि तपाईँले पसल चाहिँ गर्नुपर्छ है भन्ने खालका गर्नुभएको छ म्याडम। धेरैजनाले गर्नुभएको छ। तपाईँहरूले प्रतिबद्धता जनाएर चाहिँ पठाउनुहुन्छ, तर त्यो प्रतिबद्धता अनुसार काम भयो कि भएन, कार्यान्वयन भयो कि भएन भनेर त्यसलाई कति अनुगमन गर्नुभयो? त्यो हामीले धेरै नै गरेका छौँ। धेरै जसोले गर्नुभएको छ र हामी सहायता पनि गर्छौँ है उहाँलाई। फेरि हामीले एउटा नगरमा कोष पनि राखेका छौँ। त्यस्तो महिलाहरू हुनुहुन्छ केही सिकेपछि उहाँहरूलाई गर्न केही अप्ठ्यारो भयो भने हामीहरू ऋण दिएर पनि उहाँहरूलाई सहजीकरण गरेका छौँ। तर गर्न चाहिँ अनिवार्य पर्छ है भनेर हामीले प्रतिबद्धता गराएछौँ। धेरैजनाले गर्नुभएको छ र हामीलाई उद्घाटनमा पनि बोलाउनुहुन्छ र कतिपयले गर्नुभएको छैन, किन भन्दा अझै सिक्ने इच्छाहरू छ उहाँको। यो मेरो लागि पर्याप्त भएन, सिक्न त धेरैले सिक्नुभयो, अझै म पोख्त हुन चाहन्छु, मलाई अझै एकचोटि तालिम चाहियो भन्ने गुनासाहरू पनि आएका छन्। सिकाइ त एउटै हो, तर
त्यही हो, मान्छे सबै एउटै किसिमको हुँदैन, कसैले छिटो सिक्छ कसैले ढिलो सिक्छ, उहाँलाई अझै जान्ने इच्छा पनि भयो होला। तर अहिले चाहिँ सक्षम बनाउनका लागि चाहिँ हामीले कार्यक्रम गरेका छौँ र अरू तालिमहरू पनि जस्तो आमा समूहहरूलाई बजेट छुट्याएको भन्ने किसिमको छ। यो चाहिँ हामीले उहाँहरूलाई क्षमतामूलक अभिवृद्धि कार्यक्रम नै चलाउनु भयो भने अझै राम्रो हुन्थ्यो। उहाँहरू सबै ठाउँमा गएर निर्धक्क साथ बोल्न सक्नुहुन्थ्यो। अहिले यहाँ धेरैजना हुनुहुन्छ, कतिजनालाई त लाग्यो होला 2 जनाले त भन्नुभयो, तर उहाँहरू जस्तै अरूले पनि भनिदियो हुन्थ्यो भन्ने चाहिँ मेरो जिज्ञासा हो। र त्यस्तै गरेर यो अभिमुखीकरण कार्यक्रमहरू, क्षमता वृद्धिका कार्यक्रमहरू चलाउनु भयो भने उहाँहरूबाट माग आयो भने नै हामीले गर्ने हो। माग आएन भने त हामीले ल तपाईँहरूलाई यो गरौँ है भन्यो भने सिकाउनका लागि सिकाउने होइन कि अगाडि बढाउनका लागि सिकाउने चाहिँ मेरो विचार हो। धन्यवाद प्रकाश सर। वास्तविक कुरा चाहिँ यहाँ धेरै पनि गणेश सरले चाहिँ प्रकाश पार्नुभयो। यो 4 वर्ष 4.5 वर्षको दौरानमा भइरहेका कामका प्रगति विवरणहरू पनि जस्तो पनि लाग्यो हो। र अहिले चाहिँ यो नीलगाईको समस्या पहिला विगत यो चिलिया जङ्गलको साइडतिर अहिले सामुदायिक 52 सामुदायिक वन छ, त्यसको वरिपरि पहिला त सिसौको पनि रुखहरू थिए र जुन ठाउँमा सिसौको मुनितिर अलि हरियो घाँसहरू चाहिँ हुने ठाउँमा चाहिँ यसको बसोबास रहने गर्थ्यो। र जब चाहिँ त्यहाँ जङ्गल बढ्दै गयो, अलिक धेरै चाहिँ त्यो रुखहरूको सङ्ख्या बढ्यो र त्यहाँ चरनको व्यवस्था चाहिँ हरायो। त्यसपछि त्यो नीलगाईहरू चाहिँ अनि कर्मशः चाहिँ अलिकति फ्राकिलो ठाउँमा, अलिक पारिलो ठाउँ पनि, त्यसलाई पारिलो पनि चाहिने र अलिकति चाहिँ त्यो सिसो भएको ठाउँमा चाहिँ यो बस्न मन पराउने, विशेष गरेर जहाँ पनि अहिले हेर्दाखेरि चाहिँ सिसो भएकै ठाउँमा त्यो बसेको देखिन्छ। त्यस कारणले गर्दा त्यहाँ समस्या पहिला थियो। अहिले त्यहाँबाट चाहिँ ती गाईहरू चाहिँ स्थानान्तरण भएर चाहिँ नीलगाईहरू अहिले यो जङ्गलको यो हरियाली क्षेत्र भन्छ हाम्रो यो तिना उबार क्षेत्र चाहिँ जहाँ चाहिँ सिसौहरूले चाहिँ अहिले रुखहरू उम्रेको छ, ढाकिएको छ र त्यस ठाउँमा आएर बस्ने गरेको छ। र त्यसले चाहिँ आएर चाहिँ अब यहाँका चाहिँ वास्तविक 3वटा गाउँका मान्छेहरूलाई अब अन्नबाली, गहुँ, अन्नबाली धेरै नोक्सान गर्ने गरेको छ। र हामीले चाहिँ अब यो किसानका चाहिँ मागहरू यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा पनि विगत केही वर्षबाट चाहिँ ठुलो आवाजहरू पनि आइरहेको छ र उहाँहरू धेरै नोक्सानमा पनि पर्नुहुन्छ। न चाहिँ कुनै हामीले यसलाई चाहिँ बिमा गराएर बिमा बापत भुक्तानी गर्ने व्यवस्था पनि अहिलेसम्म हाम्रो किसानहरूले गर्नुभएको छैन। एउटा विकल्प त किसानले आफ्नो लगाएको बालीलाई चाहिँ बिमा गराउनु पर्ने पनि हुन्छ, एक विकल्प। दोस्रो विकल्पको रूपमा चाहिँ हामीले चाहिँ त्यो नीलगाई नियन्त्रणको लागि भनेर अब ठुल्ठुलो चाहिँ अब वाल कम्पाउन्ड लाएर पनि यो केही समयको लागि हो, फेरि 2-4 वर्षपछि यहाँको जङ्गल घना भइदियो भने पनि यहाँबाट फेरि यसले स्थानान्तरण गरेर गइदिन्छ र त्यो चाहिँ वाल फेरि अब त्यो दीर्घकालीन रूपमा पनि कति सम्भव होला। र अस्थायी रूपमा काम गर्नको लागि चाहिँ हामी कहाँ एउटा पेस्टिसाइड त होइन, यो तपाईँको न पेस्टिसाइड पनि होइन, एउटा चाहिँ कुनै जैविक पदार्थलाई चाहिँ त्यो अत्यन्तै बढी स्मेल आउने खालको चाहिँ जैविक पदार्थ अहिले बजारमा पाइन्छ एग्रोभेटरमा। र हामीले के भन्यो भन्दा कम्तीमा चाहिँ 100-200 मिटर 300 मिटरको बिचबाट यहाँबाट मानव एकछिन त्यो सेतो वहाँ बिसौरियाको त्यो सेतो घरसम्म चाहिँ एउटा एक लाइनबाट चाहिँ स्प्रेहरू चाहिँ छर्दै जाने सर र त्यो विषादी के जैविक पदार्थ चाहिँ छर्दै जाने र यसरी गोलो लाएर अथवा राउन्डमा किसानका चाहिँ बचाउँदै 2-3 लाइन लगाएर चाहिँ त्यो गर्न सक्यौँ भने त्यसको स्मेलले चाहिँ तपाईँको लगभग 15 दिनदेखि 21 दिनसम्म चाहिँ त्यो चाहिँ त्यहाँ आउँदो रहन्छ। र त्यो हिसाबले हामीले 2 पटक अथवा 3 पटकसम्म चाहिँ त्यसलाई चाहिँ स्प्रे गर्न सक्यौँ भने, त्यही लाइनमा लाएर स्प्रे गर्न सक्यौँ भने सम्भवतः त्यो चाहिँ भाग्ने अथवा त्यो बाली नाली खाना चाहिँ नआउने त्यो स्मेलले गर्दा भन्ने चाहिँ एउटा चाहिँ दबाई पाइने भएको हुनाले चाहिँ त्यही अनुसार राखौँ न त सर भनेर चाहिँ मैले अध्यक्षज्यू र हरिनारायण हाम्रो सरले पनि सोध्नु भएको थियो र त्यही गरौँ। अब किसानहरूलाई चाहिँ 2-4वटा स्प्रे चाहिँ किनौँ अनि त्यो जैविक पदार्थ किनौँ, त्यसपछि आएर चाहिँ अब किसानहरूलाई अथवा स्वयं आफै किसानलाई अथवा हाम्रा चाहिँ अहिले यहाँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमका चाहिँ उहाँहरूलाई चाहिँ काम गराउँ न त त्यसरी भनेर चाहिँ एउटा खालको कुरो भएको थियो भने अब हाम्रो यो 5 वर्षको 4 वर्षको दौरानमा हामीले के कति गर्न सक्यौँ र तपाईँहरूले यस्तै खालका चाहिँ क्वेसनहरू हामी यहाँ उठाइदिनु भयो भने हामी पनि स्पष्ट हुने मौका चाहिँ पाउने थियौँ र कतिपय गरेको कुराहरू पनि सम्भवतः मेमोरी पनि होला अथवा कतिपय नहोला। र मलाई लाग्छ हामी यो 4.5 वर्षको दौरानमा अथवा अब यो अन्तको दौरानमा हामीले जनतासँग चाहिँ भिजेर र जनताका चाहिँ अब सामान्य कम्प्लेन त हुने चाहिँ भए र विकास नहुँदै पनि विवाद हुन्छ, बजेट चाहियो भन्नुहुन्छ अनि बजेट चाहिए फेरि उहाँहरूले चाहिँ विवाद गर्नुहुन्छ
अनि विवाद गरेपछि फेरि समाधान हुन्छ, समाधानपछि डिस्ट्रोय हुन्छ अथवा चाहिँ विनाश हुन्छ, त्यसपछि विकास प्रक्रिया हुँदो रहेछ। यो हरेक ठाउँमा विकास को कुरा गर्दाखेरि चाहिँ पहिला विवाद, त्यसपछि विनाश, त्यसपछि फेरि विकास भएर त्यसको प्रक्रिया चाहिँ अन्त्य भएको देखिएको छ। यिनै कुराहरू चाहिँ मैले राख्न चाहेँ। मैले यही प्रश्न जुन प्रश्न धनबहादुर शाहलाई गरेको थिएँ कि साँच्चीकै हामी जनताको घर घरमा पुग्ने गरी जनताको चुलो बाल्ने गरी त्यहाँसम्म जान सकेको अवस्था छ अथवा केही समस्या थोरै थोरै समस्या बाँकी छ? धन्यवाद प्रकाश सरलाई। उपस्थित सम्पूर्ण मेरो नमस्कार। धेरै कुराहरू त आइसक्यो। आज यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो जिज्ञासा राख्ने मौका पाइयो, यसमा पनि धन्यवाद। र खास गरेर हामी जनप्रतिनिधि हुनुभन्दा पहिलाको अवस्था र अहिलेको अवस्था, अनि हामी यस जनप्रतिनिधि भएर आएपछि यो हाम्रो यो वडा कार्यालयमा आएपछि हामीले के कति सेवा सुविधाका कामहरू दिइराखेछौँ भन्ने कुरो त हाम्रो यहाँ उपस्थित सम्पूर्ण सेवाग्राहीज्यूबाट आउने छ। र विकासको काममा र योजनाको काममा सबै भनिसक्नुभयो। हामी यहाँ 5 जना प्रतिनिधिहरू 5 किसिमको छौँ र 5 किसिमको क्षेत्रबाट आएको जस्तो लाग्यो मैले यसो हेर्दाखेरि। अब उता बहिनीहरू यहाँ भाइ भेटनरी उसको शाखाबाट आउनुभयो, अहिले पनि त्यसैमा हुनुहुन्छ। म फेरि एउटा भुपु, पहिला भन्थ्यो लाउरे चलन। अब हामी छिमेकी देश भारतमा गएर पेन्सन पकाएर आएपछि भुपुहरू प्रायः जसो राजनीतिमा अगुवा भूमिका खेलिन्न, त्यही पनि म चाहिँ यो ठाउँमा आइपुगेँ। मलाई पुर्याउनु समाजसेवा गरौँ भनेर लाग्नु, समाजसेवा गरौँ भन्ने उद्देश्यले हाम्रो भुपुरको समस्या सम्बन्धी पनि केही सहयोग गर्न सक्छु कि भनेर मैले हात उठाएको थिएँ त्यतिखेर जनप्रतिनिधि छनौटको कार्यक्रममा। र म यहाँ आइपुगेँ। मैले यो कार्यालयमा आएर हेर्दाखेरि के कस्तो लाग्यो भने पहिला पनि हामी सेवाग्राहीको रूपमा जाँदाखेरि वडा कार्यालयमा भित्र कर्मचारीहरूलाई देख्ने बित्तिकै डर लाग्थ्यो। ढोकाबाट 3 पटकसँग नमस्कार सर भन्नु पर्थ्यो एउटा सानो कामको लागि जाँदा पनि। अनि 4 जना मान्छे देखेपछि त्यहाँ नमस्कार पनि सुन्ने अवस्था हुन्थेन। र खास गरेर झन् हाम्रो यो भुपुहरूको समस्या कस्तो छ भने अब हामी भुपुहरू मरेर जान्छौँ, त्यसपछि पारिवारिक पेन्सनको लागि बडो झमेलाको केस हुन्छ। त्यसमा यहाँ आउँदाखेरि के भन्नुहुन्छ भने खास गरेर सचिव सरहरूले निवेदन लेखेर ल्याउनु भन्नुहुन्छ। अब सचिव सरहरू भुपु त हुन्न, हामी भुपुको समस्या हामीलाई थाहा हुन्छ, त्यो निवेदन कसरी लेख्ने अनि नाता प्रमाण कसरी गर्ने। नाता प्रमाण त अब सजिलो काम हो, व्यक्ति प्रमाणित र यो पेन्सन पारिवारिक विवरण सम्बन्ध कुरो मलाई थाहा भएको हुनाले यहाँ जति पनि भुपु परिवारहरू आउनुहुन्छ त्यो निवेदन लेख्ने काम हामी आफैले गरिदिन्छौँ। हामी जनप्रतिनिधिहरू उपस्थित हुन्छौँ। हामीले यहाँ 5 जनालाई हप्तामा 2 दिन बाँडेका छौँ र हामी आफ्नो दिनमा नै आउँछौँ र हाम्रो अरू प्रायः जसो हामी हप्ताको दिनहरू यही वडा कार्यालयमा नै बिताउँछौँ। र त्यसरी सहजीकरण गरिरहेको अवस्था हो। विकासको काममा त कस्तो हुँदो रहेछ भने घरमा 4 जना परिवार हुन्छ, 4 किसिमको विचार हुन्छ। अब सबैलाई चित्त बुझाउन सकिन्न भन्ने हो। हजुर, सबैलाई चित्त बुझाउनको लागि अलिक मुस्किल हुँदो रहेछ। हामी जनप्रतिनिधि भनेको कुप्रेलाई उठिसुक्न बसिसुक जस्तो हुँदैछ। अब यता आएर योजना हेर्दाखेरि थुप्रो छ, अब साधन स्रोत कम छ, नगरपालिकाबाट बजेट थोरै आउँछ, अनि समस्या धेरै छ टोलमा। अब सबैजनाले फोन गर्नुहुन्छ, ल है अब आफ्नो योजनामा त यो पनि पारिदिनु हुन्छ, तपाईँलाई पारिदिनुपर्छ, तपाईँलाई हामीले जिताएर पठाएको के काम भयो भनेर सबैले गुनासो राख्नुहुन्छ। हाम्रो चाहना पनि हुन्छ फेरि सबैको समस्या समाधान गरिदिन पाए त हामी पनि ढुक्क भएर हिँड्न पाइन्थ्यो भन्ने चाहना हुँदाहुँदै पनि त्यो पुरै काम के अरे सम्पन्न गर्ने सकेको अवस्था त होइन। तर धेरैभन्दा धेरै कामहरू सम्पन्न भएको छ र हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूले पनि भनिसक्नुभयो। हाम्रो वडा कार्यालयबाट मैले हुन त आफैले मपै भन्न सुहाउँदैन, तर सेवाको क्षेत्रमा हाम्रो सेवाग्राहीहरू त्यति दुःख पाए जस्तो लाग्दैन। भनेको समयमै काम हुन्छ, तपाईँहरूले काम गर्नुभएको छ भन्ने हो। धेरै धेरै धन्यवाद छ। म सर्वसाधारण तपाईँसँग आउँछु। यहाँहरू सबैलाई नमस्कार। म ढक प्रसाद चापागाई श्री जनता माध्यमिक विद्यालयको शिक्षक, यसै 13 नम्बर वडामा अवस्थित छ। र मेरो प्रश्न भन्दा मेरो जिज्ञासा हाम्रो अध्यक्षज्यूलाई, उहाँले एउटा कुरा गर्नुभएको थियो, चाहिँ बाटो विस्तार गर्ने क्रममा कतिपय त्यहीँका मान्ने जान्ने व्यक्तिहरूले आफ्नो जग्गा जानी भयो भनेर त्यसलाई हामी विस्तार गर्न सकिएन भन्ने जस्तो कुरा उहाँले राख्नुभएको थियो। त्यो वास्तवमा कमजोरी हो कि जस्तो मलाई लाग्छ, किनभने यो मेरो मान्छे हो, योसँग मैले टसल गर्दाखेरि मेरो विरुद्धमा आवाज आउँछ भन्ने हिसाबले उहाँहरूले त्यो गर्न सक्नु भएन कि
भन्ने मलाई तपाईँलाई चाहिँ तुरुन्तै प्रश्न जन्मियो। शङ्का उब्ज्यो। नमस्कार, म चाहिँ राधा गुरुङ, करौजा टोल विकास संस्थाको सचिव। मेरो जिज्ञासा भन्नाले अनुमति चाहिँ अब सरले भनिसक्नुभएको छ, अध्यक्षज्यूले चाहिँ हाम्रो यो बाटो तिनौखला टु पुरानो सडक करौजाको बाटो बन्ने भनेर अब घाम लाग्यो भने म के चाहन्छु भनेपछि त्यो चाहिँ तत्काल के त्यो धेरै 2-3 साल अघि भन्नाले मान्छे धेरै दुःख पाएर धेरै मान्छेहरूले इभन हाम्रो करौजाको मान्छेले होइन कि तिनौखलातिरबाट आएको बनकट्टी सेमरोतिरबाट आएको मान्छे पनि त्यही बाटो हिँड्ने हुनाले चाहिँ उहाँहरूले चाहिँ धेरै के अब बर्खा लाग्न लागिसक्यो, एकदमै दुःख एकदम कष्ट कि गाडी पनि कति एक्सिडेन्ट हुने चान्सेस हुन्छ। अब 2 वर्ष जति पढ्यो भनेर बजेट पढेको थियो, खालि भलबारीतिरबाट मात्रै सीमित हुन्छ त्यो, त्यही पुरानो सडक सम्म मात्रै बाटो सीमित गराइदियो। त्यत्रो 50 लाख परेछ अरे करौजासम्मको बाटो भन्यो, त्यो साल पनि भएन, यो साल पनि भएन। मान्छेहरूले धेरै आशा गर्दा गर्दा अब तिम्रो करौजा टोल विकासको चाहिँ मान्छेहरू तिम्रो आफ्नै टोलको विकास गर्न सकेछनौ त, गाउँको के विकास गर्छौ, यस्तो बाटो बनाउन सकेछन् भनेर हामीलाई पनि दोषहरू कति सुन्यौँ, उहाँहरूले पनि सुन्नुभयो होला। कहिले बन्छ भन्ने तपाईँको प्रश्न हो भन्नाले त्यो चाहिँ अब यो माग अब यो जाडोमा बन्दैन भन्नुभयो। तत्काल अब कार्यकाल उहाँहरूको पनि सकिँदैछ, अब त्यो विनियोजित भन्नाले त्यो छुट्टिएको पैसाले फेरि त्यो पछि कार्यकाल सिद्धियो यो हुन्न भन्ने चान्सेस नहोस्, हामीलाई चाहिँ त्यो विश्वस्त चाहिँ उहाँहरूले दिलाउनु पर्यो, विश्वास दिलाइदिनु पर्यो भन्नुहुन्छ। पैसा चाहिँ परेको छ, काम छिटो सुरु होस् भन्ने हो। छिटो सुरु होस्, फेरि उहाँहरूको अब भन्छ नि कार्यकाल सिद्धियो, अब हामीलाई त्यस्तो वास्ता छैन, मतलब छैन, अर्कोले जे गर्छ त्यो गर्ने चाहिँ भोलिका दिनभरमा त्यो कुरा नहोस् भनेर जनतालाई चाहिँ त्यो चाहिँ ढुक्क दिलाइदिनु पर्यो उहाँहरूले। अनि फेरि जति पनि त्यो बजेट परेर बाटोहरू बन्छ, नेपालको बाटो के भन्छ अरे आज बन्यो अरे भोलि हेर्दा त जस्ताको त्यस्तै, के हो त्यो कालोपत्र ल्याएको हो कि पिच गरेको कि के गरेको, त्यो चाहिँ यहाँको वडा कार्यालय प्लस कसलाई उहाँ ठेक्का दिने त्यो मान्छेहरूले चाहिँ एकदमै अब त्यो यो भन्नाले यो हाम्रो करौजाको बाटो तिनौखला त एकदम टिप्परहरू हिँड्छ, अब बाटो बन्छ 1 महिनामा जस्ताको त्यस्तै भयो भने त्यस्तो बाटो हामीलाई चाहिन्न। हेर्नुहोस् त्यसका लागि तपाईँले पनि अनुगमन गरिदिनु होला टोल विकासको हामीले गर्छौँ। अब हाम्रो चाहिँ निपुरो हुन्न नि त्यो क्षेत्रको हाम्रो परेनमा हामीले यो बाटो यति लायो भने यति यो बिग्रिन्छ भत्किन्छ हामीलाई थाहा हुँदैन। हाम्रो लगायत जनता सबै यहाँबाट अब डाइरेक्ट प्रसारण हुँदैछ, जनता सबै सचेत हुनु होला, आफ्नो गाउँमा विकास हुँदैछ एकदमै निहालेर कि भोलिका दिनहरूमा चाहिँ आज बाटो बनेको भोलि 1 महिनापछि चाहिँ जस्ताको त्यस्तै नहोस्। लगानी गरेर सरकारले त्यत्रो छुट्टाएको छ भनेपछि चाहिँ जनता लगायत यहाँको सबै सदस्य हुनुहुन्छ कि अध्यक्ष हुनुहुन्छ सबलाई चाहिँ एकदमै विनम्र अनुरोध कि विकास गर्नु छ भने राम्रोसँग गर्नुहोस्, नत्र त्यो ढाँचा पारेर त्यो देखासिकी गरेर आज यसो पैसा दिए जस्तो गर्ने, खाए जस्तो गर्ने, बनाए जस्तो गर्ने, भोलिको दिनमा जस्ताको त्यस्तै। विकास कहाँ भएको छ, विकास त भयो भन्छ खै छैन, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। धन्यवाद। म भवानी टोल विकासको अध्यक्ष भीमबहादुर छेत्री, सम्पूर्णमा नमस्कार। म यो जनतासँग जनप्रतिनिधि भन्ने चिजमा के भन्न चाहेँ भने जनतासँग जनप्रतिनिधि उहाँहरूसित रजिस्टर होला नि, जनप्रतिनिधिसँग कि जनतासँग कतिचोटि कुन टोल विकासमा कतिचोटि चाहिँ घर दैलो गर्नुभयो। योभन्दा पहिला भोट माग्ने बेला त उहाँहरू घर दैलो सधैँ गर्नुहुन्छ, त अहिले जनप्रतिनिधि भएपछि यहाँहरूले कुन टोल विकासमा कतिचोटि चाहिँ भ्रमण गर्नुभएको छ एकचोटि यो सोधिदिनु पर्यो उहाँहरूलाई। कसलाई हो यो प्रश्न सर? यो सम्पूर्ण जनप्रतिनिधिहरूलाई, 13 नम्बरको सम्पूर्ण जनप्रतिनिधिहरूलाई। अर्को कुरा के भन्नुहुन्छ नि, बाटो बिग्रिन्छ भन्नुहुन्छ नि, त्यो बाटो बिग्रिने कारण के हो भने अब यो हाम्रो जति पनि बाटोहरू छ क्लास 9 रोड होइन, यो जो अहिले हाइवाहरू आएको छ, यो हाइवाले लोड लिएर हिँडेपछि एकचोटि ब्रेक हान्ने बित्तिकै त्यो बाटो खराब हुन्छ। त्यही भएर यो हाइवाको विस्थापित गर्नलाई या चाहिँ हाइवा हिँड्ने रोड बनाउनलाई उहाँले के गर्नुहुन्छ त्यो पनि प्रश्न हो। अर्को कुरा, मेरो गाउँ भवानी चिमटिपोको छेउमा पर्छ, त्यहाँ चाहिँ यो सुँगुर बङ्गुर यस्तो यो त्यो जङ्गलभित्र छ, त्यो बदलको कुरा बदेल छ। त्यो एरियाको मान्छेले आज आलु लाउन सक्दैन, सकरकन्ड लाउन सक्दैन, मकै लगाउन सक्दैन। त्यहाँका जनताहरू यति पीडित छन्, त्यसको लागि वाडाले के गरिरहेछ। अर्को कुरा, जहाँ अहिले हामी स्थापित यहाँ बसिरहेका छौँ यो वाडामा, यो वार्ड बन्नभन्दा पहिला भवानीवासीले धेरै चाहिँ दुःख हुन्छ, टाढा हुन्छ भनेर पुरै हामीले प्रतिवेदन पेश पनि गऱ्यौँ, नगरपालिका भने पेश गरियो। उसको बाद
यहाँ चाहिँ मेरै प्रतिनिधित्वमा यहाँ कमसेकम 350 मान्छे आएर यो वडा कार्यालय तोडफोड गरेको थियो। मेरै प्रतिनिधित्वमा मै संयोजक थिएँ। त्यो गर्न हुन्थ्यो सर? त्यो यसलागि गरियो कि हामीलाई दुःख हुन्छ बार भन्दा पनि यहाँहरूकै गल्तीले, यहाँहरूको आफै सोध्नुहोस् हजुरले, यहाँहरूले आफैमा चाहिँ मिलिमतो थिएन। एकल अध्यक्षजीको एकल आफ्नै जिद्दी ढिपी या चाहिँ के भन्ने, अब उहाँहरूले चाहिँ के गर्नुभयो भने आफ्नै कार्यपालिका बैठक बसेर पनि यहाँ चाहिँ थाहा थिएन, आफ्नै कार्यपालिकाको आफ्नै सदस्यहरूलाई पनि थाहा नदिइकन यहाँ चाहिँ खन्नुभएको थियो। त्यसपछि बल्ल चाहिँ अर्को एउटा कार्यदल बनाएर ल यो सही जग्गामा चाहिँ वडा कार्यालय खोज्ने भनेर एउटा कार्यदल बन्यो। त्यो कार्यदलले केही काम गर्न सकेन। त्यसपछि के भयो भने यहाँहरूले आफै चाहिँ गर्नुभयो, हामीलाई थाहा पनि दिनु भएन। हस्, यो विषयमा पनि मैले जिज्ञासा चाहिँ लिने प्रयास गर्छु, तपाईँको जिज्ञासाको सम्बोधन गराउने प्रयास गर्छु। त्यसपछि के भयो भने 4-5 वटा क्वेसन आइसकेका छन् सर। एउटा त्यसपछि के भयो भने यहाँ भयो, त्यो सब चिज भइसकेपछि एउटा चाहिँ यहाँहरूको चाहिँ प्रत्येक दलका सबै चाहिँ जनप्रतिनिधि लगायत राजनीतिक दलहरू मिलेर एउटा चाहिँ निर्णय के गर्यो माइन्टिङ भने यो वाडा बन्न दिइनेछ, तर यसलाई वाडा कार्यालय मानिँदैन, अरू कुनै कार्यालय बन्छ भनेर चाहिँ सहमति लिएर बनाउनु भयो। पछि फेरि चाहिँ राजनीतिक दलहरू मिलेर फेरि चाहिँ यही बनाउनु भयो। त्यतिखेर मारपिट हुन्छ भनेर नै मैले छोडिदिएको, होइन भने यहाँ 2-3 वटा चाहिँ केस पनि भइसक्थ्यो। सम्पूर्ण नमस्ते, म सखिया थारू सामुदायिक होमस्टेको अध्यक्ष। मेरो प्रश्न चाहिँ यो हाम्रो 13 नम्बर वार्डमा एउटा थारू सङ्ग्रहालय चाहिँ बन्ने क्रममा छ। त्यो चाहिँ बभनी टोलमा पर्छ। त्यो अहिले नगरले पनि केही रकम खर्च गरिसकेको छ त्यहाँ, तर अहिले त्यसमा चाहिँ एउटा के चाहिँ यो ड्रागन हो के फुड लाउने भनेर त्यो कब्जा गरिए जस्तो छ, होइन? त्यो के हो? अनि त्यो एउटा संस्थालाई दिने, अनि फेरि अर्को कुनै चिजमा अब ठेक्का गएको के गएको त्यो अलिक स्पष्ट हुन पऱ्यो। अर्को प्रश्न चाहिँ म चाहिँ यो तिनाउको छेउमा बस्ने यो सेमरी टोल विकासमा त्यहाँ चाहिँ एउटा कोरिडोर आउँदैछ, तिनाउ कोरिडोर भन्ने। त्यो चाहिँ एकचोटि नापियो, किलो गाडिएछ, किलो गाडियो नापियो, अनि एक खालको एउटा यसरी जाँदैछ है भन्ने कुरा चाहिँ हामी बुझ्यौँ। अनि पछि आएर फेरि चाहिँ त्यो किलोलाई सार्ने काम भइरहेछ। अनि खोलोले चाहिँ उता कटान गर्दै जाने, अनि त्यो बाटो चाहिँ हामी यता जमिनतिर सर्दै जाने। त्यो किन त्यस्तो भइरहेछ? एउटा जस्तो मानौँ एउटा योजना आयो, योजनाको डिपिआर होला, सारा कुरो बन्ला, होइन? तर त्यो चाहिँ अब 10 वर्षसम्म नबन्ने, ल यसरी बाटो आउँदैछ भन्ने, अनि त्यो सार्दै गएपछि त त्यो घर बन्ला, त्यो कम्पनीहरू बन्दैछ, किन त्यो त्यो नगर्दै हुन्थ्यो भन्ने हो। त्यो नगर्दै हुन्थ्यो किन? जनता मात्र तर्सित हुन्छ नि त। सम्पूर्ण उपस्थितिलाई मेरो नमस्कार। मेरो नाम रूपा भण्डारी, म बबनी टोल विकास संस्थाको सचिव तथा हाम्रो यो आमा समूहहरूको पनि म सचिव रहेको छु। हाम्रो यो बबनी आमा समूह रहेको छ। र मेरो प्रश्न के छ भने हामी चुलो चौकोमा सीमित महिलाहरू अहिले यहाँसम्म आउने वातावरण त तयार भएको छ, तर हाम्रा जति पनि जिज्ञासाहरू, हाम्रा जति पनि कुरा छन् तिनीहरू अब सम्बन्धित ठाउँमा पुग्ने चाहिँ अब अझ भइसकेको छैन। र हाम्रो यो अहिले यो अवधिमा भौतिक विकासका निर्माणका कामहरू एकदम तीव्र गतिमा बढेको पनि छ, योजनाहरू परेका पनि छन्, तर मानवीय विकास चाहिँ एकदमै कम भएको महसुस भएको छ मलाई। चेतनाको स्तर एकदम कमी नै भएको छ। हामीले जतिसुकै यहाँ कुरा गरे पनि हाम्रो यो हिजो हामी पहाडी क्षेत्रमा हुर्केर आएकाहरू हामी यो रूपन्देही भन्न बित्तिकै हामी एउटा एकदम सम्पन्नशाली सहर भनेर सम्झिन्थ्यौँ, तर त्योभन्दा पनि अझ विकट यहाँको चेतना छ। भनेको आम नागरिकको चेतना बन्न सकेको छैन। र अर्को प्रश्न मलाई के छ भने हामीलाई अब जस्तै अब जुन तालिम जस्ता हर क्षेत्रहरू सूचनाहरू हामीले सम्बन्धित ठाउँमा पुर्याइन्छ, तर एउटा मात्र आइन्छ भन्ने जुन प्रश्न छ त्यसमा चाहिँ हामी यहाँसम्म आउने वातावरण बनेको छ, तर हामीले जति पटक पनि गएर आज यस्तो कार्यक्रम छ ल जानुस् है भन्दा पनि घरबाट निस्कने उहाँहरूको अझ पनि क्षमता छैन। हाम्रो यो गाउँ समाजमा अझै पनि छैन र पटक पटक हामी मात्रै यहाँ देखिने गरेका छौँ।
अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो यो जुन अहिले भर्खरै हाम्रो यस वाडामा के लागू भएको छ भने यो खाडी मुलुकमा गएका वैदेशिक रोजगारका लागि गएका श्रीमानका श्रीमतीहरू प्राय जसो हाम्रो यो न्युजहरूमा धेरै सुनिने गरिएको छ। श्रीमान विदेशमा कमाउन जाने, घरमा श्रीमतीहरूले चाहिँ कोही भागेर गइदिने, यस्ता विकृतिहरू विभिन्न विकृतिहरू छन्। त्यसको समाधानको लागि पनि सायद हाम्रो यस वाडामा एउटा कार्यक्रम चलाइराख्नु भएको छ। उहाँ सायद कति 2-4 हप्ता छ कि कति हप्ताको कार्यक्रम छ र हाम्रै बबनी अरू टोलमा त के छ कस्तो छ मलाई थाहा छैन। हाम्रै यस गाउँमा बबनी गाउँमा म उहाँहरूको घरमै गएर आज यो कार्यक्रम छ जानुस् है फोन मार्फत मेसेज मार्फत गएर भन्दा पनि उहाँहरू घरबाट निक्लन सक्ने उहाँहरूको वातावरण तयार भएन। अझै पनि त्यो वातावरण बन्न सकेको छैन। यस्तो स्तरमा छ हाम्रो समाज। यसको लागि हाम्रो अब नीति नियमहरू निर्माण मात्र गरेर भएन, त्यसमा चाहिँ व्यवहारिकता पनि ल्याउनु पर्यो र हाम्रो यस नगरले र वार्डले एउटा एकदम महत्त्वपूर्ण कामहरू पनि गरेको छ। शून्य पोलिथिन, जसमा हामी सबै मिलेर नै यसलाई सम्पन्न गऱ्यौँ होइन। र अर्को यो भर्खरै बाल मैत्री नेपालको दोस्रो नगरपालिकामा दोस्रो र पहिलो र पालिकाहरूमा दोस्रो हुन पनि सफल भएको छ। नीति निर्माणहरू 51 सूचकमा हो। 51 सूचकमा चाहिँ नगरपालिकामा पहिलो र पालिकाहरूमा चाहिँ दोस्रो भएको छ हाम्रो यस नगरपालिका पनि। अब वार्डमा पनि हाम्रो एउटा घरमा चुलो चौकामा सीमित महिला हाम्रो म्याडम तुलसा रानी म्याडमले बाल मैत्रीको यो नीति निर्माण गर्नको लागि उहाँले धेरै नै योगदान गर्नुभएको छ। किन यस्तो भयो भन्ने क्रममा जस्तो हामी नै पर्याप्त हो, हामीले भनेको कुरा सबै नै पुरा हुन्छ भन्ने चाहिँ अपेक्षा राख्नु नै हामी मूर्ख हो भन्छु मैले। अहिले धेरैजसो दिदीबहिनीहरू अस्ति मात्रै पनि हामीले 3 दिने तालिम गरायौँ, क्षमता अभिवृद्धि तालिम। प्रत्येक वार्डबाट 2-2 जना गरेर पठाइएको थियो। उहाँ गएर आउनेहरूले अहिले टोलमा सुनाउनु भएको छ कि यस्तो हुँदो रहेछ, महिलाहरू यो रहेछ भनेर। जब उहाँहरूलाई बोलाउँदा पनि आउनुहुन्न भने सम्भवतः हामीले गर्नु सक्ने कुरा चाहिँ खासै छैन होला विकल्प त। अनि एउटाबाट 2 जना भन्ने थियो है म्याडम? सुन्नु न, एकैचोटि सबैलाई गराउन चाहिँ अहिले यो कोभिडले पनि दिएको छैन र हामी त्यो गर्न सम्भव पनि हुँदैन। नगरको बजेट पनि त्यस्तै खालको छ। तपाईँहरूले बजेट त सुन्नु नै भयो होला। त्यही पनि महिलाहरूलाई विशेष त हामीले नै पहल गरेर 5 जना नगरपालिका कार्यपालिका सदस्य महिला भएको कारणले मैले तपाईँहरूको जिज्ञासा अनुसार तपाईँहरूले इच्छा गर्नुहुन्छ भने हामी टोलमै पनि ल्याएर गराउँछौँ। अब यो पुष मसान्तरमा केही योजनाहरू पनि त्यसलाई नाम चेन्ज गर्नुपर्ने हुन्छ र नगरले राखेको बजेटबाट पनि म माग गरेर सम्बोधन चाहिँ गर्ने प्रयास गर्न सक्छु। जस्तो यही विषयमा तपाईँको चाहिँ अब अरू हिसाबले विकासका कुराहरू तपाईँले गर्नुभयो, काम चाहिँ भए, तर जुन चेतनाको स्तर वृद्धि हुने खालका कार्यक्रमहरू छन् त्यो अझै हुन सकेन। त्यसका लागि कार्यक्रम ल्याउनुपर्छ भनेर भन्दै गर्दा अब यी कार्यक्रमहरू गर्न सकिन्छ कि सकिँदैन? यो समयले अहिले के भूमिका खेलेको छ उहाँहरू नै अवगतै हुनुहुन्छ। अहिले यो कोभिडले गर्दा स्कुल विद्यालय सबै कुरा बन्द भइरहेको छ। म आफ्नो कार्यकालमा मात्रै भन्दिनँ, मेरो कार्यकालपछि पनि त्यस्तो दिदीबहिनी हुनुहुन्छ र उहाँहरूले इच्छा गर्नुहुन्छ भने म भएसम्म र सम्भव पुगेसम्म म प्रयास गरेर उहाँहरूलाई चाहिँ त्यो भूमिका खेल्नेछु। यो मेरो प्रतिबद्धता नै हो। म दीर्घकालीन नै राजनीति गर्ने भनेर म अविवाहितै हो है। म राजनीति नै गर्ने हो र समाजसेवा नै गर्ने हो। राजनीति म पदको लागि गर्दिनँ। फेरि मलाई पद ठुलो ठाउँमा जानुपर्छ भन्ने मेरो इच्छा होइन। मेरो जनताको लागि राजनीति गर्नुहुन्छ म्याडम? म समाजसेवा, समाजमा दुःख पाएकाहरू नबुझेकाहरूलाई बुझाउने र अगाडि बढाउनको लागि महिलाहरू, विशेष गरेर महिलाहरू। धेरै धेरै धन्यवाद छ। बाटोले चाहिँ मेरो जमिन मिचियो भन्ने हिसाबले अघिल्लो वर्ष काम भएन, बजेट फ्रिज भयो भन्ने खालको कुरा छ। साथीहरूले भने जस्तै गरेर के प्रतिनिधिहरू साँच्चीकै डराएको हो उहाँहरूसँग? धन्यवाद। मैले अघि सामाजिक व्यक्तिहरूले अवरोध गरेका कारणबाट बाटो सम्पन्न भएको भनेर मेरो अभिव्यक्तिले पनि डराएको भए म यहाँ बोल्दिनँ होला। एउटा कुरा तर त्यो रकम चाहिँ फ्रिज भयो, फिर्ता भएको हो सर। यसमा चाहिँ प्रश्न के भन्दा ढक्क सरले चाहिँ सबै कुरा उहाँले पनि थाहा नपाएको हुनसक्छ होइन। के भने प्रदेश सरकारले विनियोजित गरेका रकममा हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यो रकम भनेको
माननीय तुलसी चौधरीको अगुवाईमा प्रदेश सरकारबाट परेको योजना थियो। हामी स्थानीय सरकारले त्यसलाई पहल कदमी गर्ने हो, त्यहाँका झैझगडाहरू चाहिँ अन्त्य गरिदिने हो। बिचमा कोभिडका कारण हामी त्यो जति बेला झगडा थियो त्यहाँका राजनीति हिसाबले मैले जुन पार्टीमा आस्था गर्छु त्यही पार्टीमा आस्था गर्ने साथीहरूले अवरोध गर्नुभएको थियो। त्यसमा चाहिँ दुई मात्रै छैन, मैले भनिरहेको विषय छ। तर हुँदाहुँदै पनि ती उहाँहरूले जब बाटो अवरोध गर्नुभएको थियो, हामी चाहिँ प्रतिनिधि त्यहाँ खडा भएर 13-14का जनप्रतिनिधि खडा भएर हामीले नै जग्गा नापेर चाहिँ तपाईँहरू चाहिँ अब छोड्नुहुन्न, सेन्टरभन्दा दायाँ जाने हुँदैन, त्योभन्दा बाहिर निर्णय गर्न सक्दैनौँ भनेर हामीले चाहिँ भनिसकेको अवस्था थियो भने लगत्तै कोभिड प्रभावित भएर चाहिँ कार्यक्रम चाहिँ विफल भएको थियो। र अनि त्यो ठेकदारलाई चाहिँ के भन्दा नगरपालिकामा गएर हामीले चाहिँ नगरपालिकामा बोलाउने अवस्था चाहिँ रहेन। किन भन्दा प्रदेशको ठेक्का अहिले चाहिँ किन सङ्घलाई प्रदेशले काट्न सक्दैन, प्रदेशलाई चाहिँ पालिकाले काट्न सक्दैन। त्यस कारण चाहिँ हामीले प्रदेश सरकारमा जान सक्छौँ, आवाज उठाउन सक्छौँ, तर त्यो ठेकदारलाई चाहिँ कठालो समातेर चाहिँ तैँले काम सुरु गर भन्न चाहिँ नसक्ने अवस्था भएका कारणबाट चाहिँ त्यो फ्रिज भएको। हामी चाहिँ कुनै नेताहरूसँग डराएर चाहिँ तपाईँको चाहिँ त्यो योजना चाहिँ हामीले चाहिँ प्रभावित पारेको चाहिँ होइन। हजुर, अर्को एउटा एकदमै महत्त्वपूर्ण जिज्ञासा, वडा कार्यालय यहाँ चाहिँ बनाउनु बनाइयो होइन, अनि वडा कार्यालय बनाइसके पछाडि यहाँ चाहिँ वडा सञ्चालन गर्ने गरी चाहिँ बनाइएको होइन, यहाँ चाहिँ कुनै एउटा भवनका लागि मात्रै भवन बनाइयो भन्ने अर्को एउटा गम्भीर खालको प्रश्न। त्यसबाहेक अरू जिज्ञासा पनि छन्, त्यसको सम्बोधन तपाईँले गर्नुहुनेछ। त्यो चाहिँ के हो? 4 महिना पछाडि देखाइदिन्छु भन्नुभएको छ। राधाजीले उठाउनु भएको विषय चाहिँ यो बजेट, कतिपय बजेटका प्रकृति हुन्छ, यो चाहिँ वित्तीय समालीकरण अन्तर्गतको पैसाहरू हुन्छ। यो पैसा भनेको यही आर्थिक वर्षमा सक्नुपर्ने हुन्छ, अर्को आर्थिक वर्षमा यो पैसा लान मिल्दैन। जस्तो हाम्रो कार्यकाल होला नहोला, चुनाव होला नहोला, बिचमा त्यो विषयसित महत्त्वपूर्ण कुरा राख्दैन यसले। यो बजेट भनेको 2069 सालको असार मसान्तरभित्र यो असारको 24 गतेभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। यो बजेट 79 को असारको 24 गतेभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। 27 गते त कोल्लो निकाले यो चेक लैसकेका हुन्छ। त्यस कारण चाहिँ यो आर्थिक वर्षमा अब भयावह देशमा चाहिँ कोभिडका कारणबाट चाहिँ भयावह भएर विषम परिस्थिति सिर्जना भएर 2072 सालको जस्तै भूकम्प आएर अथवा चाहिँ देशमा चाहिँ अकल्पनीय कुनै किसिमको क्षति भयो भने यो ठाउँमा बोलेको हो, तैँले चाहिँ किन काम गर्न सकिनस् अथवा चाहिँ तेरो चाहिँ बोली पनि लागू भएन भन्ने विषय रहला। नत्र चाहिँ यो यही यथास्थितिमा अहिलेको अवस्था रहिरह्यो भने यो योजना सम्पन्न हुन्छ। र यो योजना चाहिँ कहाँबाट चाहिँ तपाईँको चाहिँ प्राविधिकले फिल्ड निरीक्षण गरेको छ, हामीले कहाँ लय गरेका छौँ भन्ने विषय हुन्छ। यो लयको हिसाबले पुरानो सडकको चोकदेखि तपाईँको चाहिँ करौजियाको बोरिङसम्म त्यहाँ चाहिँ त्यसको लय भएको छ। त्यहाँ लय भइसकेपछि त्यो बाटो दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण जानेवाला छैन, त्यही नै काम सम्पन्न हुन्छ भने जनजागृति स्कुलको पछाडिको एउटा कल्भर्ट र नर्जङ गुरुङको घर अगाडिको एउटा कल्भर्ट, त्यहाँ चाहिँ 2वटा बस कल्भर्ट बन्छ। त्यो कल्भर्ट 30 फुटको बन्छ भने चाहिँ हाम्रो हरि क्षेत्रीय के अरे हरि थापाको घर अगाडि त्यहाँ चाहिँ हामी चाहिँ उत्तर र दक्षिणतर्फ 2 ठाउँमा गरेर 100 मिटर नाली बनाउँछौँ। नाली पनि त्यही बन्छ, कल्भर्ट त्यही बन्छ र सडक चाहिँ हामी त्यहाँ चाहिँ सम्पन्न गर्छौँ। त्यो हुँदैन। यदि बजेट नै फ्रिज भयो भने अर्को वर्ष चाहिँ अरू योजना आउन सक्छ, यो योजना त्यहाँ हुँदैन। त्यस कारण चाहिँ देशमा विषम परिस्थिति नहोस्, परिस्थिति यथास्थितिमा काम हुन्छ, अहिलेको अवस्था जस्तोमा काम सम्पन्न। एकदमै छोटोमा अर्को एउटा उहाँको जिज्ञासा के थियो भन्दा, बाटो बन्छ तर भोलि भत्किन्छ, यसको अनुगमन कसले गर्ने, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला भन्ने अर्को एउटा जिज्ञासा। यसको जटिल विषय जस्तो चाहिँ हिजो यी सडकहरूको व्यवस्थापन भइरहँदाखेरि चाहिँ यहाँ हाम्रो चाहिँ 12 टन 15 टन 20 टनसम्मका गाडीहरूको क्षमतालाई आधार बनाइएका सडकहरू हुन्। अहिले चाहिँ हाइवा जुन आएको छ यो मौतका कुवा भन्छन्, यो हाइवा चाहिँ 60 65 70 टनको चाहिँ माल लिएर हिँडेको छ। हामीले रोकौँ भने एउटा व्यवसाय भर्खरै आन्दोलन गरिदिनुहुन्छ, कर्सर व्यवसायी साथीहरू हुन्छ, दुनियाँभरका हुनुहुन्छ। तपाईँको चाहिँ एउटा मात्रै गाडी रोक्ने भने यहाँ चाहिँ तपाईँको चाहिँ केन्द्रमा रहेका चाहिँ गृह मन्त्रालयबाट फोन आउँछ, त्यहाँभन्दा माननीय माथिल्लो चाहिँ लेभलबाट फोन आउँछ, गाडी किन रोकेको, बाटा गाडी के हिँड्छ त भन्ने किसिमका कुराहरू हुन्छ भने चिजको क्षमता अघि चाहिँ हाम्रो चाहिँ के अरे भीमबहादुर छेत्रीले भन्नुभएको थियो, क्षमता एउटा छ, गाडीको चाहिँ गुडाइ अर्को छ। कारण त्यही हो। त्यस कारण चाहिँ अब यहाँ चाहिँ हाइवे हिँड्नै दिन नहुने भने नि उद्योगीहरू प्रतिस्पर्धामा छन्। हिजोकै रेटमा चाहिँ आजभन्दा 5 वर्ष पहिला जे रेटमा चाहिँ कर्सर व्यवसायले माल दिएका थिए व्यवस्थापन थियो, अहिले पनि त्यही रेट छ। प्रतिस्पर्धा बढी छ। त्यो बढी प्रतिस्पर्धामा जानुपर्ने हुँदाखेरि तपाईँहरू चाहिँ अब पनि तपाईँको 250 फुटका टिप्परमा माल बोक्नुहोस् भन्ने कुरा पनि यथार्थ नहोला, ट्र्याक्टरबाट माल दुवानी गर्नुहोस् भन्ने कुरा पनि यथार्थ नहोला। जस्तो चाहिँ खोलाको विषयमा धेरै कुराहरू चल्छ। अब भारी इक्विपमेन्ट किन प्रयोग गर्ने, बेल्चा गोदलाबाट किन सम्पादन नगर्ने भन्ने विषय एउटा रहन्छ। त्यो कुरा गर्नका लागि गर्ने कुराहरू हुन् यिनीहरू।
तर व्यवहारको सम्भव छैन। व्यवहारलाई उतार्नका लागि त एउटा मान्छेले वर्षभरि घरमा आफ्नो मोल खातमा रहेको छ मल निकाल्न त जेसिबी खोज्छ, उसले आफूले त बेल्चा कोदालो प्रयोग गर्दैन। अनि त्यो भनिदिनका लागि भनिदिएर चाहिँ मात्रै समाधान हुने कुरा त होइन। त्यस कारण चाहिँ अब पनि तपाईँ भारी इक्विपमेन्ट प्रयोग नगर, तपाईँ चाहिँ यो बाटोमा चाहिँ तपाईँको चाहिँ हाइवे नैडाल भन्दा कति चाहिँ हामी चाहिँ अब विकासको परियोजनामा प्रवेश गर्छौँ भन्ने विषय चाहिँ रहने हुँदाखेरि त्यसलाई चाहिँ अब यो मोडल चाहिँ तपाईँ 12 देखि 20 टनका गाडीहरू हिँड्ने क्षमताका हाम्रा बाटाहरूमा 60-65 टनका गाडीहरू हुन्छन्। यथार्थमा यो पिच फेरि ओटासिल पिच हो। यो चाहिँ हाम्रो हिजोको जस्तो चाहिँ गिटी भुटेर गर्ने पिच होइन। यो चाहिँ केही चाहिँ जति गाडी हिँड्यो त्यति नै यो यसमा घर्षण हुन्छ। घर्षण भइसकेपछि तलबाट कालो माथि आउन समय लाग्छ। अहिले पिच भएर अहिले नै कालो हुँदैन। त्यसकारण चाहिँ यो जति गाडी हिँड्यो त्यति नै हुन्छ। गाडी नरोकिदिनको लागि म निवेदन गर्न चाहन्छु। कतिपय कुरामा चाहिँ करौजियाको विषयमा चाहिँ हाम्रो भलवाडी तिनाउ सडकमा लामो समय गाडीहरू कुद्न नपाएका कुराहरू थिए र त्यो गाडीहरू त्यो बाटो हिँड्न नपाएका कारणबाट पनि त्यहाँ चाहिँ हाम्रो त्यति बेला जिल्ला विकास समिति गाविसहरूले पनि अनि पालिकाहरूले पनि योजनाहरू चाहिँ त्यति बेला नहालेको अवस्था चाहिँ त्यो हो। किन भन्दा जहाँ गाडी हिँड्नका लागि अवरोध गरिएको थियो हिँड्न पाएका थिएनन्। हेभी इक्विपमेन्टहरू चाहिँ ठुला गाडीहरू त्यहाँ साना ट्र्याक्टरहरू बाहेक ठुला गाडीहरू यो बाटोमा हिँड्न पनि तपाईँको चाहिँ अनुमति थिएन। अहिले बिस्तारै चाहिँ सबैको सोच परिवर्तन भएको छ। त्यो अवरोध छैन। अहिले चाहिँ निर्वाध रूपमा हिँड्न पाउनु भएको छ, हिँड्न दिनुभएको छ। त्यस कारण चाहिँ सकारात्मक सोचका लागि म टोल विकास शाखा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को भीमबहादुर छेत्रीजीले भन्नुभएको वास्तवमा वडा कार्यालयको विवादको विषयमा सुरुमै पनि जोडिरहेको थिएँ। वडा कार्यालय विवादको विषयमा जस्तो चाहिँ हिजोको सेवा केन्द्र टिकुलीगढ साबिक टिकुलीगढको सेवा केन्द्र हाम्रो टिकुलीगढमा थियो। त्यो टिकुलीगढको सेवा केन्द्रलाई आधार मानेर भवानी टोलबाट त्यहाँ आउँदा झन्डै 1.5 किलोमिटरको दूरीमा त्यो सेवा केन्द्र पर्थ्यो भने अहिले चाहिँ 5 किलोमिटरको दूरीमा यो सेवा केन्द्र पर्छ। र हिजो चाहिँ भवानीको सेवा केन्द्रबाट भवानीका साथीहरूलाई कोटियाबाट चाहिँ तपाईँको वित्तीय कारोबार गर्नुहुन्थ्यो। ब्याङ्क हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क त्यहाँ थियो। यो नगरपालिका वडाभरिको चाहिँ कारोबार त्यहाँ हुन्थ्यो भने अहिले चाहिँ तपाईँको चाहिँ 13-14लाई चाहिँ नगरपालिकाले निर्णय गरेर साइन्ट सुगा डेभलपमेन्ट ब्याङ्कलाई यहाँ बनकटीमा सारिएको छ। त्यसले गर्दाखेरि यो कहिलेकाहीँ चाहिँ यो विकेन्द्रीकरण गर्दाखेरि त्यो विकेन्द्रीकरणले पनि फेरि चाहिँ कहिलेकाहीँ चाहिँ समस्या पारेको छ। हिजोको जस्तो चाहिँ वडा भवानीको लागि चाहिँ साबिक टिकुलीगढको 9 नम्बर वार्ड 3 ठाउँमा थियो। भवानी बनकटी र सुस्पुरा तिन्दुरामा 9 नम्बर वार्ड थियो। 9 नम्बरमा वार्ड टुक्राउन नपाउने हुँदाखेरि वडा व्यवस्थापन हुन सकेन। नसकेका कारणबाट स्वाभाविक ढङ्गले चाहिँ भीमबहादुर दाईले जे बोल्नुभयो म पनि भवानीको बासी भएर बोल्ने ठाउँमा म पनि त्यही बोल्ने हो। म पनि भनेको उहाँले गरेको कुरा चाहिँ ठिक हो। कुरा उहाँहरूलाई सेवाका हिसाबले टाढा परेको छ। स्वभावले टाढा परेपछि चाहिँ त्यहाँका नागरिकहरूको आवाज हो नि उहाँ बोलेको त। त्यहाँका जनताहरूले त्यहाँका चाहिँ टोलका साथीहरूले सेवा केन्द्र हामीले टाढा भयो त के हेरेर बसेपछि भनेपछि त टोलमा आउने भयो नि त। पहिला त टोल विकासमा आउने हो, त्यसपछि त्यहाँबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिमा आउने भयो। प्रतिनिधि बोल्नुभयो भन्ने विषयले म चाहिँ त्यसलाई चाहिँ हजुर यदि त्यो हो भने बिचमा चाहिँ हामीले वडा कार्यालय स्थापना गर्न किन सकेनौँ सर? गणेश सरसँग यो विषयमा मैले भूगोल हामीले वार्ड नम्बर 13 को भूगोलहरू हेर्नुपर्छ। एकचोटि नक्सा हेर्नुपर्छ। तपाईँको चाहिँ योभन्दा यतापट्टि चाहिँ खोलादेखि लिएर चाहिँ अब हाइवे र अनि भवानी खास गरी भवानी क्षेत्रलाई कुनै कोणबाट पनि यसमा चाहिँ त्यो जुन वडाको हिसाबले अपाइ पर्ने अवस्था जसरी पनि अपाइ पर्ने अवस्था रहन्छ। उसले चाहिँ उहाँले भनेको ठाउँमा वडा कार्यालय बनेको भए कुनै एक ठाउँलाई चाहिँ अपाइ पर्थ्यो। अब अहिले पनि तपाईँको चाहिँ भवानीको यहाँ आउँदाखेरि वार्ड नम्बर 14 को आधा भूभाग कुल्चिएर आउनुपर्छ। स्वाभाविक ढङ्गले त्यहाँका नागरिकहरूले यो चाहिँ तपाईँको चाहिँ वडा टुक्राउन नपाउने विषय सबैले त बुझ्दैन त्यो कुरा। नबुझिसकेपछि त्यो जिज्ञासा भनेको त टोल विकासमा जान्छ। टोल विकासमा त्यहाँबाट प्रतिनिधि गर्ने प्रतिनिधिमा जान्छ। उहाँहरूलाई चाहिँ जब चाहिँ त्यहाँका स्थानीय जनताहरूले आवाज उठाइसकेपछि जस्तो चाहिँ उदाहरणका लागि लुम्बिनी प्रदेशको चाहिँ राजधानी कहाँ बन्ने विषयमा चाहिँ आन्दोलन भयो त। यस्ता किसिमका थिए त भनेको त्यस्तै हो। तर हुँदाहुँदै पनि भूगोलका हिसाब त्यो त बरु चाहिँ दाङ सेन्टरका हिसाबले ठिकै हो। हामी बुटोलवासीलाई टाढा भयो भनेर गुनासो गरेका छौँ, तर चाहिँ सेन्टरका हिसाबले ठिकै हो नि त। तर चाहिँ के थियो भन्दा भवानीका साथीहरूलाई सेन्ट्रलाइज गर्नका लागि असाध्यै समस्या। किन भन्दा यसरी गएर चाहिँ तपाईँको चाहिँ तल गएको छ। त्यसलाई चाहिँ वार्ड नम्बर 14 को सेवा केन्द्र जुन हिजोको साबिक टिकुलीगढको सेवा केन्द्र नजिकको सेवा केन्द्र छोडेर टाढाको सेवा केन्द्र जाँदा त्यहाँका स्थानीयहरूमा आक्रोशित आउने कुरालाई स्वाभाविक ढङ्गले लिएको छु। त्यसकारण चाहिँ यो चुनावसँग चाहिँ चुनावी नारा बनाउने विषय पनि होइन। ल ठिक छ, त्यहाँका जनताले गणेश नेउपाने अथवा यहाँका अहिलेका मौजादमा रहेका प्रतिनिधिहरूले नराम्रो गरेका हुन् भनेर चाहिँ उहाँहरूले मत जाहेर गर्नु भएन भने हामीले मत माग्ने कुरा हो।
प्रतिनिधिको उठ छ भन्ने विषय महत्त्वपूर्ण विषय होइन। त्यसकारण चाहिँ त्यसलाई चाहिँ अब मैले चाहिँ त्यो ढङ्गबाट बुझेको छु। दाइले राखेको गुनासो स्वाभाविक हो भने, अर्को चाहिँ दाइले एकदम राम्रो गुनासो के राख्नु भएको छ भने चुनावको बेलामा जनप्रतिनिधि घर घरमा गइयो, अहिले कति छिटो गइयो भन्ने विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो। यही विषयलाई तपाईँको चाहिँ एउटा जनप्रतिनिधि टोल विकास संस्था किन गठन गरिए भन्दाखेरि जनप्रतिनिधिसित साह्रै सरकारको विषय, ठाडो सरकारको, त्यहाँ राजनीतिक दल पनि हुनसक्छ। राजनीतिक दल अहिले पनि हामीले उदाहरणका लागि करौजिया टोल विकास संस्थाको छविराम समय हुनुहुन्छ, त्यहाँ चाहिँ राजनीतिक दलका व्यक्तिहरू पनि बस्नुहुन्छ। हामीले समन्वय गर्दाखेरि टोल विकासलाई डाइरेक्ट टच गरेका हुन्छौँ। हाम्रा 7वटा टोल विकास संस्था छ। हामी जनप्रतिनिधि मुनिको आधिकारिक संस्था भनेको टोल विकास संस्था हो। टोल विकास संस्था मार्फत त्यहाँ जनताले ल्याएका गुनासाहरू छन् भने हामी चाहिँ त्यहाँ तुरुन्त पुग्ने अवस्था रहन्छ भने, अनि अरू बेला जस्तो चाहिँ अब चुनावमा जस्तो चाहिँ घर दैलो गरेका कुराहरू चाहिँ छैनन्। तर चाहिँ टोलहरू चाहिँ बाँडिएका छन्। अहिले पनि तपाईँको चाहिँ म हजुरलाई जानकारी गराउन चाहन्छु, हाम्रा जनप्रतिनिधिहरूको कार्यविभाजन गरिएको छ। मैले अघि भन्ने क्रममा चाहिँ केही छुटिएको थियो, जस्तो चाहिँ हामी शून्य प्लास्टिक, हरियाली प्रवर्धन, विकास निर्माणका कार्यक्रमहरू चाहिँ यहाँ जोडिए। विकास निर्माणका कार्यक्रम र शून्य प्लास्टिक र हरियाली प्रवर्धनका लागि हामीले आदरणीय देवबहादुर थापालाई चाहिँ हामीले चाहिँ यहाँ नियुक्ति गरियो। उहाँले नै समन्वय गर्नु। तर 7वटै टोलमा देवबहादुर आउनु, अरू जनप्रतिनिधि त होइनन् क्या भन्ने विषयले बुझ्ने कुरा चाहिँ त्यति राम्रो नहोला। किन भन्दा उहाँलाई त्यो दूतको रूपमा हामीले चाहिँ स्थापना गऱ्यौँ भने हाम्रो चाहिँ वडाभित्र रहेका चाहिँ कृषि कार्यक्रमका लागि चाहिँ सम्पूर्ण कृषि कार्यक्रमको लागि चाहिँ त्यसको नेतृत्व धनबहादुर खड्काले हेर्ने है भनेपछि कृषि कार्यक्रममा चाहिँ धनबहादुरजी जोडिनु भयो। त्यसपछि अहिले आएर हाम्रो बालमैत्री कार्यक्रम भयो। बालमैत्री कार्यक्रममा कसले जोडिनु? बालमैत्री तथा चाहिँ सङ्घ संस्थाको विषयमा जो आमा समूह क्लबहरूको विषयमा कसले चाहिँ नेतृत्व गर्ने? तुलसीरानी थारूले नेतृत्व गर्ने, उहाँलाई जिम्मेवार थियो कि हामीले कार्यपालिकाको के अरे वडा समितिको बैठकबाट निर्णय गरेको कुरा छ भने वडाभन्दा बाहिर चाहिँ भएका मुद्दाहरू झगडाहरू हुन्छ, वडाभन्दा छोडेर जानुपर्ने हुन्छ, नगर स्तरका कार्यक्रमहरू हुन्छ। त्यो झगडामा जानेको त भन्दाखेरि चाहिँ वडा अध्यक्षले वडाको काम चाहिँ दिनका कामहरू गर्नुपर्ने हुँदा कार्यपालिका सदस्य मीरा कुमारी विकललाई कहिले जिल्ला प्रशासनमा जानुपर्ने कुराहरू, विभागका लागि कहिले बरगाड जानुपर्ने होला, यहाँका नागरिकहरूसँग जोडिएका विषय, बाहिरका क्षेत्रका मान्छेहरूसित टच भएका विषयहरूमा चाहिँ जानका लागि हामीले कार्यविभाजन गरेको विषय थियो भने मैले यो बिचमा चाहिँ अर्को विषय पनि जोड्न चाहेँ। यो बिचमा हामीसँग रहेका 3वटा सामुदायिक विद्यालय जहाँ चाहिँ दरबन्दी अत्यन्त न्यून थियो, हामीहरूकै प्रयासमा, हामी जनप्रतिनिधिकै प्रयासमा भवानी आधारभूत विद्यालयमा एउटा दरबन्दी हामी ल्याएका छौँ। हाम्रो पहलमा सिमरी आधारभूत विद्यालयमा एउटा दरबन्दी ल्याएका छौँ र जनता माध्यमिक विद्यालयमा एउटा चाहिँ बाल विकास केन्द्रको दरबन्दी ल्याएका छौँ। एउटा चाहिँ नेपाली विषयमा माध्यमिक तहको दरबन्दी ल्याएका छौँ भने प्राविधिक विद्यालय सञ्चालनका लागि पनि एउटा चाहिँ दरबन्दीको रकम नगरपालिकाले दिने व्यवस्थापन गरी हामीले चाहिँ अहिले 5वटा दरबन्दीको व्यवस्था गरेका छौँ। जनता माध्यमिक विद्यालयमा तराई मध्य समृद्धि कार्यक्रम अन्तर्गत माननीय घनश्याम भुषालसँग हामीले सहकार्य गरेर अघिल्लो वर्ष 35 लाख र यो वर्ष 30 लाख रुपियाँ गरेर हामीले त्यहाँ त्यो रकमबाट हामीले निर्माणको काम सम्पन्न गरेका छौँ। पहुँचवालाले तपाईँको चाहिँ काठमाडौँको चाहिँ यागन यतिमा चाहिँ 12-15 जना मान्छे जुटाएर त्यहाँ चाहिँ पोस्टर ब्यानर बनाएर ठुला पहुँचवालाले अनुदान खाने जुन प्रचलन थियो त्यो प्रचलनको अन्त्य भएको छ। अहिले स्वाभाविक ढङ्गले चाहे उसले चाहिँ प्रधानमन्त्रीको डाइरेक्ट सोर्समा होस्, चाहे गृहमन्त्रीको होस्, चाहे चाहिँ तपाईँको चाहिँ कृषि मन्त्रीको होस्, कुनै पनि योजना चाहिँ वडा कार्यालयको सिफारिस बिना उसले चाहिँ भुक्तानी पाउँदैन। जुनसुकै योजना पनि वडा कार्यालयबाट भुक्तानी लिन आउनु सक्ने पर्ने भएपछि उसले कार्यक्रम पनि वडामा गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यी कार्यक्रमहरू विकेन्द्रीकरण भएका छन्। हिजो केन्द्रीकृत थिए, 2-4 जना पहुँचवालाले चाहिँ अनुदान खान्थे करोडौँ करोड भने अहिले हाम्रोमा 45 लाख रुपियाँ दुधको अनुदान खाइरहँदा वार्ड नम्बर 13 र 14मा मात्रै 21 लाख रुपियाँ आएको छ। यहाँका नागरिकहरूले उत्पादनमा आधारित अनुदान खानुभएको छ। जसले दुध डायरीमा लानुहुन्छ 5 लिटर लानेले 10 रुपियाँ खान्छ भने 50,000 लिटर लानेले 1 लाख रुपियाँ खानुहुन्छ। जसले काम गरेको छ उसले खाएको छ। नगन्ने होला त 200 लिटर दुधको चाहिँ नगन्ने होला, तर 50,000 लिटर दुधको त गन्नेमा आयो नि त। त्यसकारण चाहिँ अनुदानहरू विकेन्द्रीकरण भएका छन्। यसबिचमा हाम्रो वार्डभित्र कतिपय नबुझेका कुराहरू, व्यवसायमा आबद्ध हुनुभएका महिला दिदीबहिनीहरू वडामा आउनुहुन्छ, उहाँहरू चाहिँ कार्यक्रम लिएर जानुहुन्छ। उहाँहरूको अन्य गाउँलेहरूको बुझाइ के हुन्छ भन्दा उसले अनुदान खाइ भनेर 3 वर्षसम्म कुरा काटेर बस्छ तर ऊ फर्ममा आबद्ध हुँदैन। यो परिपाटी छ। स्वाभाविक ढङ्गले चाहिँ व्यवसायमा आबद्ध भइसकेपछि चाहिँ जो व्यवसायमा 10 जना हुनुहुन्छ, 1 जनालाई मात्रै वडाले सिफारिस गरेको अवस्था रह्यो भने त्यो कुरामा हामी दोषी हुन्छौँ। तर चाहिँ
व्यवसायीहरूलाई चाहिँ अनुदान दिने कार्यक्रममा व्यवसाय बन्नका लागि चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ प्रेरित गर्दा करिब चाहिँ वडा कार्यालयबाट 125जना जति चाहिँ अहिले कृषिमा आबद्ध व्यवसाय हुनुहुन्छ। हिजो हामी जनप्रतिनिधि हुँदा जम्मा 3वटा आमा समूह दर्ता थियो, जहाँ बबनीमा 2वटा आमा समूह थियो भने करौजियामा एउटा आमा समूह थियो, 3वटा मात्रै दर्ता थियो भने हामी जनप्रतिनिधि आइसकेपछि 13वटा आमा समूहलाई दर्ता प्रक्रियामा यसको चाहिँ सबै जिम्मा चाहिँ हामीले आदरणीय देवबहादुर थापालाई ल तपाईँ चाहिँ जानुहोस् जिल्ला प्रशासनमा गएर दर्ता समेत गराएर आइदिनुहोस् भनेपछि एउटा आमा समूह दर्ता गर्न त 8 देखि 10 दिन लाग्छ। त्यो 10 दिनको दौडाइ उहाँ चाहिँ निःशुल्क आफ्नो पेट्रोल हालेर जानुभएको छ गरिदिनु भएको कुरा चाहिँ म सबैलाई निवेदन गर्न चाहन्छु। हामी एकदमै कार्यक्रमको अन्त्यमा पनि छौँ गणेश सर, अब यसलाई चाहिँ बिट मार्नुपर्ने हुन्छ अनि राजनैतिक दलसँग थोरै समय लिनुपर्ने छ, त्यसलाई पनि ख्याल गर्दै मैले यस बिचमा वडा कार्यालय हामी जनप्रतिनिधिको अगुवाईमा जस्तो चाहिँ अघि हरि सरले उठाएको विषय त्यो छुट्यो, जस्तो कोरिडोरको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा हामीले कोरिडोरको विषयमा तिलोत्तमा नगरपालिकाले मात्रै नक्साङ्कन गरे हो, यो अन्य पालिकाले होइन र यो कोरिडोर भनेको चाहिँ सङ्घीय सरकार मार्फत आएको योजना हो, सरासरी गर्यो भन्ने खालको होइन। त्यो विषयमा म क्लियर गरिदिन्छु। जुन हरिसरले ल्याएको गुनासो छ यो गुनासो नआओस् भन्नका लागि नै तिलोत्तमा नगरपालिकाले एसबी रम्तेलको अगुवाईमा नगरपालिकाले एउटा कार्ययोजना बनाएर नगरपालिकाको नीतिगत कार्यक्रम अन्तर्गत चाहिँ यसको चाहिँ सीमाङ्कन गर्ने काम चाहिँ तिलोत्तमा नगरपालिकाले गर्यो। यो भनेको चाहिँ भोलि चाहिँ त्यहाँबाट यता नसर है त्यो रेखाङ्कन हो भनेर चाहिँ त्यहाँका जनतालाई बुझ्नका लागि चाहिँ तिलोत्तमा नगरपालिकाले गरेको रेखाङ्कन हो। यो वास्तवमा चाहिँ सङ्घीय सरकार आइसक्दा हामीले यो गरिदिएका छौँ है, हाम्रो कार्यविधि अनुसार चाहिँ यहाँ अब चाहिँ तपाईँको कोरिडोर भन्नका लागि हाम्रो अगुवाई रहनेछ, तर चाहिँ खास त्यसको चाहिँ डिपिआर गर्ने जिम्मा त तपाईँको सङ्घीय सरकारको हुन्छ। त्यो सङ्घीय सरकारले उसले डिपिआर गर्ने क्रममा फेरि चाहिँ दायाँ बायाँ चाहिँ हुनसक्छ, तर चाहिँ दायाँ बायाँ नगरोस् भन्नको लागि त्यही तिलोत्तमा नगरपालिकाले पिल्लर र खामहरू गाडिदिएको छ। त्यो नै आधिकारिक हो त्यसो भए तिलोत्तमा नगरपालिकाको लागि त्यो नै आधिकारिक हो। र हरिसरले भन्नुभयो जहाँ चाहिँ पिल्लर सरेको छ अहिले जहाँ हामीले चाहिँ यहाँ नै कोरिडोर आउँछ भनेको छ त्योभन्दा 100 मिटर वरसम्म खोलाले हान्दिएर ओर आइसकेको छ। त्यस्तो ठाउँमा चाहिँ सरेका कुराहरू छन्। सकेसम्म चाहिँ हामीले चाहिँ अहिले चाहिँ किलो ठोकिसकेपछि चाहिँ हिजो हामीले यहाँ किलो ठोकेको यहाँबाट उहाँसम्म खोला थियो, खास गरी चाहिँ खोलाको भाग यहाँ हो है भन्नका लागि पनि यो आधिकारिक बन्छ भनेर चाहिँ हामीले किल्ला ठोकिदिएको। नदीको बहाव क्षेत्र चाहिँ तलमाथि हुने हुँदा बहाव क्षेत्र परिवर्तन आज भयो, हिजो चाहिँ यहाँ थियो भन्नका लागि चाहिँ हामीले किल्ला ठोकिदिएको। गणेश सरसँग अर्को एउटा जिज्ञासा पनि सँगै जोडिएको थियो होइन, हामीले खुल्ला दिशामुक्त त गऱ्यौँ नि त, सरले त्यो विषय जोड्नुभयो, तर कुकुर व्यवस्थापनको कुरा छ नि, अहिले जाने हो भने बाटाको वरिपरि दिशा देखिन्छ। बहुत राम्रो कुरा, यसलाई चाहिँ कहिले समस्याको समाधान हुन्छ? बहुत राम्रो कुरा छ। यसमा चाहिँ हामीले अब कतिपय व्यक्तिगत मान मर्दनहरू समाजमा रहेका कुराहरू हामीले बाहिर नल्याइदिएको मात्रै हो। हामीभित्र आएका चाहिँ फल्लो व्यक्तिले कुकुर डुलाउँदा बाटोमा दिशा गरायो भनेका कुराहरू हामी धेरैले कारवाही गरेका छौँ। यहाँ चाहिँ तपाईँको चाहिँ को कोलाई कारवाही गरियो भनेर भन्न मिल्ने अवस्थामा बताउँला। हामी चाहिँ जनप्रतिनिधिहरू टोलका साथीहरू सबैले ल है भने आइसकेपछि भवानीमा त्यो घटना छ भने मलाई जानकारी आइसकेपछि मैले त्यहाँकोबाट प्रतिनिधित्व गर्नुहुन्छ धर्मबहादुरजीलाई दाइ त्यहाँ चाहिँ कुकुर डुलाउँदा फल्नु व्यक्तिले बाटोमा दिशा गराएको रहेछ भनिदिनु पर्यो भने चाहिँ धेरै कुराहरू चाहिँ सुल्झेका छन्। यद्यपि चाहिँ हुँदाहुँदै पनि तपाईँको चाहिँ समाजमा एकदम प्रतिष्ठित कुकुर पाल्ने भनेको प्रतिष्ठित व्यक्तिले हो, जसको घरमा गाडी छ, गाडीभित्र कुकुर राखेर मान्छे बाटा पैदल हिँडेका मान्छेलाई चाहिँ कुद्दै हिलो छ्याप्दै हिँड्नेहरूले हो कुकुर पाल्ने। तिनीहरूले चाहिँ बाटोमा चाहिँ यो गरेका चाहिँ छन्। हजुरहरूले दिएका गुनासोका आधारमा गुनासो आउनु पर्यो, रिपोर्ट आउनु पर्यो। कहिलेकाहीँ रिपोर्ट र गुनासो हामीले थाहा नपाउनु पनि सक्छौँ। कुकुरले दिशा गरेर गइसकेपछि मेरो कुकुरले होइन भन्ने कुराहरू पनि रहन्छ। त्यस कारण चाहिँ नगरपालिकामा कुकुर दर्ता प्रक्रियामा हामी लागेका छौँ। जस्तो चाहिँ गाईहरूको चाहिँ दर्ता प्रक्रिया हामी सम्पन्न गरेका छौँ। खुला क्षेत्रमा गाई छोड्नु हुँदैन भनेर त्यो सम्पन्न गरेका छौँ। सबै योजनाहरू एकैचोटि सम्पन्न गर्न सकिँदो रहेनछ, कार्ययोजनाहरू गर्दै जाँदा हुने हो। यो चाहिँ दर्ता प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ भने कुकुर कहाँ चाहिँ गुनासो छ त्यो गुनासो आइदियो भने हामी चाहिँ तुरन्त त्यसलाई सम्बोधन गर्छौँ। भुसिया कुकुरलाई व्यवस्थापन अब मार्न त पाइँदैन, जनावरको अधिकारको कुरा पनि हो होइन, यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, यसलाई बन्ध्याकरण गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। अब भुसिया कुकुरको लागि चाहिँ रेबिजको खोपहरू त हामी त लगाएका छौँ, तर चाहिँ छोप दिनु पर्यो। नगरपालिका नै आएर सबै छोप्ने कुरा हुँदैन, आफ्नो टोलमा भएका भुसिया कुकुरहरू छोप्नु पर्यो। हजुरहरूलाई एउटा मात्रै कुरा के भने हामी कुन ठाउँमा छौँ भने खैरियामा एउटा घटना घटिया छ, एउटा बाख्रा मऱ्यो, बाटोमा हिँड्ने गाडी डिस्टर्ब गर्यो, बाख्रा मरिया छ। बाख्रा मर्दा त्यहाँ चाहिँ 100जना मान्छे जुट्नुभयो। उहाँले भन्नुभयो यो बाख्राको क्षतिपूर्ति 1.5 लाख रुपियाँ भन्नुभयो। एउटा चाहिँ तपाईँको मुस्किलले 4 किलोको पाठी थियो। उहाँ गाउँले के भन्नुभयो भन्दाखेरि होइन यो यसको आमाले 6वटा पाठा पाएको थियो, 6वटा पाठालाई 1.5 लाखमा बेचेको, म 1.5 लाख नगरी मान्दिनँ भन्ने किसिमको हामी नागरिकको हुन्जेल विकास हुँदैन। किन भन्दा मैले मेरो जन्तु मेरो पशु मैले बाटोमा छोड्न हुँदैन, छोडे बापत उसको गाडी दुर्घटना भयो,
दुर्घटना भयो, तेरा गाडी तेरा बाख्राले उसको गाडी दुर्घटना भयो तैँले क्षतिपूर्ति तिर भनेर जब हामी नागरिक सचेत हुँदैनौँ तबसम्म चाहिँ समाजभित्रका यस्ता भिजिलान्तीहरूले को जुन चाहिँ गाउँ समाज भित्रले गतिविधि अगाडि बढ्छ त्यो नियन्त्रण गर्न सक्दैनौँ। त्यसकारण चाहिँ गल्ती कसको भन्दा गाडीवालाको गल्ती त भएन नि त, बाटोमा पशु चौपाया छोड्नेका गल्तीका कारणबाट दुर्घटना हुन्छ। हामी चाहिँ सबैले त्यो पशु चौपायाको क्षतिपूर्तिका लागि लड्छौँ। अहिले पनि समाजका कुन राजनीतिक दलको त्यो बाख्रा कुन पार्टीको, एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादीको हो कि भन्नतिर जान्छौँ। पहिल्यै घटना घटो त्यो पहिला पार्टी सोध्छौँ। यसरी पार्टी सोध्न थालियो भने समाजमा विकास हुँदैन। त्यसकारण चाहिँ हो ढक्सले उठाउनु भएको विषय अत्यन्त महत्त्वपूर्ण छ। अब पनि टोल विकासभित्र यस्ता गुनासाहरू चाहिँ पहिलो हामीले टोलमा गर्छौँ। प्रकाशजी, वडाभित्र घटना घट्यो भने पनि हामीले पहिला टोल विकाससित समन्वय गर्ने हो। टोल विकास संस्थालाई हामीले चाहिँ हस्तक्षेप गरेर अगाडि जाँदैनौँ। सिमरीमा केही घटना घट्यो भने पहिला सिमरी टोल विकासमा तपाईँ समन्वय गर्नुहोस् भनिसकेपछि त्यहाँबाट समाधान नभए मात्रै वडा कार्यालयबाट व्यवस्थापन गर्ने हुँदाखेरि पहिलो इकाइ भनेको टोल विकास संस्था नै हो। त्यसकारण चाहिँ टोल विकास संस्था आधिकारिक संस्था हो। नगरपालिकाले चाहिँ कानुनमा व्यवस्था गरेको चाहिँ संस्था हो। त्यसकारण चाहिँ टोल विकास संस्थालाई आधिकारिक संस्था मानिसकेपछि जनताको जनप्रतिनिधिको प्रतिनिधित्व पनि टोल विकास संस्था नै हो भन्ने चाहिँ जानकारीका साथ मैले चाहिँ प्रकाशजी यहाँ उठेका जिज्ञासाहरू के कति मेटाउन सकेँ। अर्कोमा मैले चाहिँ अन्तिममा यो वडाभित्र रहेका सबै 50,000 सङ्घ संस्थालाई हामीले विनियोजित गरेका कुराहरू त रह्यो भने गाउँमा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 भित्र गाउँमा आउनुहोस् न, सबैले गाउँ छर्नुहोस्। अनुदान नगरपालिकाले दिएको छ भने हामीले चाहिँ सूचना प्रवाह गर्छौँ टोल विकास संस्था मार्फत। टोल विकास संस्थालाई पहिला चाहिँ गाउँको बिउ चाहिँ रेकर्ड उपलब्ध गराउनुहुन्न, पछि गाउँ आइसकेपछि मैले पाइनँ भन्ने गुनासोहरू आउँछन्। अब उपरान्त यस्ता गुनासा नहोस्, किन भन्दा यसमा चाहिँ कतिपय टोल विकास संस्था गाउँको अभिलेख लिन जाँदाखेरि उहाँहरूले नदिने र आइसकेपछि उहाँहरूले चाहिँ हामीलाई दिएन फलाउनलाई दियो भन्ने गतिविधिहरू हुन्छ। त्यस कारण चाहिँ नगरपालिकाबाट अहिले पनि 67,000 भन्दा बढी चाहिँ हाम्रो चाहिँ गाउँबाट अनुदान चाहिँ हामीले यो वार्डबाट चाहिँ अनुदान लिएका छौँ भने हामीले 9,500 केजी गहुँ हामीहरू वार्ड नम्बर 13 मा छर्छौँ भनेर हामीले चाहिँ नगरपालिका माग गरेका थियौँ। जम्मा हामीसँग 2400 केजीको मात्रै चाहिँ रेकर्ड आयो भनेपछि अनि 2400 केजी गहुँ आइसकेपछि वडा कार्यालयमा हामी थामी नसक्नु भिड लाग्यो फेरि। त्यसकारण चाहिँ हामीले छर्ने कति पहिल्यै चाहिँ अभिलेखमा चाहिँ हामी हजुरहरूले सूचना गरिदिनु पर्ने हुन्छ। यसमा नागरिक पनि सचेत हुनुपर्छ भन्ने हो। यसमा चाहिँ जिज्ञासामा छुटेको एउटा विषय हाम्रो बिमला दिदीले उठाएको विषय चाहिँ जुन हाम्रो आधारभूत स्वास्थ्य कार्यालयको विषयमा जति बेला कोभिड सङ्क्रमित भएको थियो मैले चाहिँ आधारभूत स्वास्थ्य कार्यालय उद्घाटनको बेलामा पनि बोलेको कुरा थियो। बबनी मडाको बिचमा 6 कट्ठा जग्गा मैले अघि पनि भनिसकेँ। 6 कट्ठा जग्गा चाहिँ त्यहाँ आधारभूत स्वास्थ्य कार्यालयका लागि हामीले चाहिँ छुट्याइसकेका छौँ। वडा कार्यालयबाट सिफारिस गइसकेको छ। आधारभूत स्वास्थ्य कार्यालय बन्ने त्यही हो, पुलभन्दा उत्तरतर्फ त्यहाँ चाहिँ 6 कट्ठा जग्गा चाहिँ हाम्रो पुरानो सडकमा चाहिँ पाइपर्ने ठाउँमा छ, त्यहाँ नै बन्छ। र यो वडा जहाँ आधारभूत स्वास्थ्य कार्यालय मडामा बन्नु भन्ने विषयमा तत्कालीन अवस्थामा त्यहाँ टोल विकास त्यहाँका चाहिँ केही व्यक्तिहरूलाई हामी सम्पर्क गऱ्यौँ। जति बेला कोभिडको सङ्क्रमण दर अत्यन्त उच्च बिन्दुमा पुगेको थियो त्यति बेला चाहिँ धेरै साथीहरूले चाहिँ घर भाडामा दिन नमानेका कारणबाट अन्तिममा त्यसको अगुवाई चाहिँ हाम्रो देवबहादुर थापाले जे भए पनि मडाले त्यहाँ चाहिँ हामीलाई कोभिड भयो भने हामी पनि हुने हो, कोभिडबाट बचाउन सके हाम्रो पनि यहाँ भूमिका रहन्छ भन्ने किसिमले चाहिँ मडामा जग्गा घर भाडा सामुदायिक भवन खाली जग्गा चाहिँ उपलब्ध गरेका कारणबाट चाहिँ त्यहाँ भएको चाहिँ त्यो चाहिँ अस्थायी हो। बन्ने भनेको चाहिँ जहाँ 6 कट्ठा जग्गा चाहिँ हामी व्यवस्थापन गरेका छौँ त्यहाँ नै कार्यालय बन्ने कुरा चाहिँ मैले चाहिँ धेरै धेरै धन्यवाद छ। एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै गणेश उपाध्याय सर हुनुहुन्छ। सर, कति व्यवस्थापन भएको छ नगरपालिकासँगको समन्वय र वडाका जनप्रतिनिधिहरूको समन्वय चाहिँ तपाईँहरू बिचमा चाहिँ कति छ, सहकारी कति छ? धन्यवाद प्रकाशजी। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष महोदय, मेरा अग्रज सहकर्मी राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण जिम्मेवार यस टोलका वासीहरू र सम्पूर्ण निर्वाचित र आफ्नो कार्यकाल सफलतापूर्वक यहाँसम्म ल्याइपुर्याउनु भएका जनप्रतिनिधि साथीहरू, प्रकाशजी यो महत्त्वपूर्ण कार्यक्रममा म तपाईँलाई के जानकारी गराउन चाहन्छु र तपाईँको यो टेलिभिजन मार्फत के जानकारी गराउन चाहन्छु भन्दा 13 नम्बर वार्डमा नेकपा एमालेको 5वटै प्रतिनिधिहरूले राम्रो मतदानबाट निर्वाचित हुनुभएको छ। उहाँको काम अहिले तपाईँले पुरै हेरिसक्नुभयो। यो फेरिस्त सुन्नुभएको छ।
जनताको रिफ्लेक्सन पार्टीमा र पार्टीको चाहिँ प्रतिनिधित्व फेरि जनप्रतिनिधिहरूको हुने भएको हुनाले मजबुत खालको जुन तपाईँले विकास निर्माणका कुराहरूदेखि लिएर यहाँको सचेतनाका कुराहरू अनि यसको कार्यविभाजन हेर्नुभयो भने सम्पूर्ण रूपमा सन्तुष्टि प्राप्त गर्ने खालको एउटा यही कार्यक्रम मार्फत सम्पूर्ण आम जनसमुदायमा यो गएको छ भन्ने मलाई लाग्छ। समन्वयको कुरा मैले जोडेँ, जनप्रतिनिधिसँग तपाईँहरूको समन्वय कति छ? यो समन्वयको कुरामा हरेक काममा योजना ल्याउने कुरामा अनि कार्यान्वयन गर्ने कुरामा तपाईँहरूसँग कति कन्ट्याक्ट? पक्कै पनि यो योजना ल्याउने र कार्यान्वयन गर्ने कुरामा समन्वय नहुने भने तपाईँको विवादका कुराहरू हुन्छन्। अब यही वार्डको विषयको कुराहरू पनि आयो होइन, यही वार्ड कार्यालय बनाउने बेलामा थोरै बबनी टोलमा एउटा विवाद आयो, त्यसलाई हामी नै बसेर चाहिँ समन्वयकारी भूमिका रह्यो योमा। भनेको समन्वय चाहिँ गर्नुभएको छ। मैले एकदमै छोटोमा भन्दाखेरि लामो समय भएको हुनाले मैले तपाईँलाई यसैमा बिट मार्नका लागि अनुरोध गरेँ। धन्यवाद प्रकाशजी। आज यस जनतासँग जनप्रतिनिधि कार्यक्रमका अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू र विभिन्न टोल विकास समितिका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, म नारायण ढकाल, प्रतिनिधि नेपाली काङ्ग्रेस तिलोत्तमा वार्ड नम्बर 13। खास गरी जुन हामीलाई क्वेसन गर्नुभयो कतिको समन्वयमा हुनुहुन्छ तपाईँ भनेर, आज 4.5 वर्ष बित्दै गर्दाखेरि यस वडा कार्यालयबाट म माथि चाहिँ समन्वय भएको मैले महसुस गरेको छैन। भएको छैन। किन भएको छैन भन्दा ठुल्ठुला योजनाहरू पनि थाहा छैन र चाहिँ कहिलेकाहीँ जस्तो सर्वदलीय संयन्त्रको मिटिङ बस्नु पऱ्यो भने म आउने गरेको छु। विशेष गरी 1 वर्ष पहिला जुन कोभिडको प्रकोप थियो, यो राहत वितरण गर्ने कार्यक्रम अन्तर्गत कुन टोललाई कति गर्ने भन्ने कुरामा मेरो चाहिँ लाई समन्वय गरी बोलाइएको थियो। त्यसपछि यस वडा कार्यालयबाट मलाई त्यस्तो समन्वय गरेको महसुस भएको छैन। हुन्छ, धेरै होइन, धेरै कुराहरू भन्न बाँकी छ। तपाईँ एउटा प्रतिपक्षको हैसियतले मलाई 5 मिनट टाइम दिनै पर्छ, म माग गरेँ अनुरोधका साथ। र चाहिँ धेरै विकास आज जनतासँग जनप्रतिनिधि कार्यक्रम अथवा हाम्रो यस जनप्रतिनिधिज्यूहरूले गरेका विकास निर्माणका 4.5 वर्षका विकास निर्माणका योजनाका कामको बयान गर्ने दिन, यसलाई म कसरी लिन्छु भन्दाखेरि जुन हाम्रो चाहिँ आदरणीय अध्यक्षज्यूले पहिल्यै प्रस्तुत गरिसक्नुभयो, यो विकास योजना छनौटको लागि टोललाई जिम्मा दिनुभएको छ। एकदम सराहनीय काम छ, त्यो एकदम प्रभावकारी छ। तर सिलिङ बजेट विनियोजन गर्दाखेरि समानुपातिक तरिकाले भएन, यो मेरो गुनासो हो। आवश्यक हुने टोललाई आवश्यक पुगेन अथवा आवश्यक नहुनेलाई बढी गयो कि त्यसमा समानुपातिक भएन कि भन्ने मेरो एउटा गुनासो हो। र यसमा मैले 8वटा पोइन्ट अनुमोदन टिप्पणी गरेको छु। हजुरले अनुरोध गर्नुभयो, म 2टा मात्रै उठान गर्न चाहे, धेरै चाहिन। ठिक छ। किन भन्दाखेरि हजुरको अनुरोधलाई पनि मैले स्वीकार गरेँ। यसमा चाहिँ एकदम चर्चा पाएको विषय एउटा प्रदेश स्तरको बस पार्क र पत्थर डाँडादेखि तिनाउसम्म, यो बिचमा धेरैजना साथीहरूले कुरा गर्नुभयो र त्यसमा पनि मेरो गुनासो थियो, तर म त्यतातिर लागिनँ। र एउटा कुरा भन्नै पर्छ, निर्माण भएका बाटाहरू स्तरीय छैनन्, क्वालिटीयुक्त छैनन्। त्यसको अनुगमन गर्ने तपाईँहरू हो कि होइन? हामीलाई जानकारी र हामीलाई त्यो समितिमा, अनुगमन समितिमा पनि हामीलाई राखेको पाइएन। आम नागरिकको हिसाबले, पार्टीको हिसाबले अनौपचारिक रूपमा हामीले जानकारी गराएको हो। अध्यक्षज्यू समस्या फोन मार्फत भेटेर यो बाटो जस्तो करौँजियादेखि बिन्दु सदनसम्मको बाटो क्वालिटी भएन, त्यो बनेको केही समय नजिकै लैदिनु होला सर। बनेको केही समयभित्रै त्यसले चाहिँ आफ्नो स्तरीयता देखाएन। यसलाई ठेकदारको हो, बोलाएर यसलाई मर्मत गराउने तर्फ पहल गर्नुहोस् भनेर मैले भनेकै हुँ अनौपचारिक रूपमा। त्यसपछि जुन यो पत्थर डाँडादेखि तिनौसम्मको जुन सडक छ, यो सडक धेरै चर्चाको विषय बनेको छ। यो के रहेछ भन्दाखेरि यसमा 2टा बाटो छ, एउटा स्तरीय मापदण्ड अनुसार सडक विस्तार गर्ने, एउटा मर्मत गर्ने। म विस्तार गर्नेतिर पनि म गइनँ। किन गइनँ भन्दा उहाँले भनिसक्नुभयो कि त्यहाँ अलिकति मान्छेहरूको पहुँचवाला मान्छेहरूको कुरा काट्न गाह्रो हुने कि। तर त्यसमा पनि मेरो भनाइ के छ भन्दाखेरि एउटा नगरपालिका भनेको स्थानीय सरकार हो, सरकारले चाहे के हुँदैन। आज राजमार्ग चौरादेखि गोल पार्कसम्म हेर्नुहोस् त, 5-5 तल्ला बिल्डिङ भत्काएर बाटो विस्तार गरिरहेको छ। त्यो स्थानीयले होइन होला, त्यो केन्द्रले हो। केन्द्रको भए पनि आखिर सरकार भनेको त सरकारै हो नि। त्यस्तो मापदण्डमा त हामी जानुपर्ने छैन होला नि। यहाँ त्यो मापदण्डमा पनि हामी जानुपर्ने छैन। निश्चित 1-2 जनालाई बोलाएर अलिकति कन्भिन्स गर्ने, उहाँलाई चाहिँ तपाईँको यो भयो भने यस्तो हुन्छ भनेर अलिकति कन्भिन्स गरेर त्यो पनि सहमति नहुने स्थिति छैन। त्यसलाई पनि म नजिकबाट हेर्दछु। एउटा पाटो। अर्को पाटो मर्मत गर्ने कुरा हो।
यहाँ जब अप्ठ्यारो स्थिति आउँछ तब बल्ल सुनवाई हुन्छ। जब खाल्टाखुल्टी भएर गाडी पल्ट्यो, मानव क्षति भयो, हातखुट्टा भाँचियो, बल्ल सुनवाई हुन्छ। यही बाटोमा धेरै साथीहरूको गुनासो आयो मलाई 13 नम्बर वार्डको। धेरै साथीहरूले फोन गर्नुभयो, म पनि आफू हिँड्ने क्रममा त्यो बाटो हेरेँ, गाडी पुरिने खाल्टो छ, गर्ने के। त्यसपछि बाध्य भएर मैले मिडिया ल्याएर अलिकति मिडियाबाजी पनि गरेको हुँ, नगरेको होइन। त्यसपछि तुरुन्त बनेको पनि हो, नबनेको पनि होइन। र त्यो स्थिति आउन दिन हुँदैन। बाटो बर्खाकैमा बाटो बिग्रिने भनेको यो बेलामा होइन, बर्खामा हो। बर्खामा बाटो बिग्रिन्छ भनेर त्यसलाई चाहिने सामग्रीहरू अलिकति तयारी अवस्थामा त स्टक गरेको हुनु पर्यो नि, कि कसैको विरोध नआउँदैखेरि त्यहाँ चाहिँ त्यो बाटो स्ट्यान्डर्ड ग्रेभल त हुनु पर्यो। किनकि हामीले अहिले सबै हामी जनता छौँ 13 नम्बर वार्डका, राम्रो हामी कर तिरिरहेछौँ नगरपालिकालाई। त्यो कर तिरे बापत हामीले केही सुविधा नपाउने, म आज चाहिँ भैराबाट म एकदम स्फूर्त रूपमा घर आउनु नपाउने, म बाटोको कारणले नपाउने, यो त अन्याय भयो। त्यही भएर बाटो राम्रो हुन जरुरी छ। र अलिकति अध्यक्षज्यूलाई मेरो अलिकति गुनासो पनि छ, उहाँले अलिकति यो सुनवाई समयमा गरिदिनुहुन्न। त्यही कुरा गर्नुहुन्छ तर विरोध भएपछि गरिदिनुहुन्छ। त्यो पनि तपाईँहरूले विरोध गरेपछि होइन? त्यो पनि विरोध गरेपछि। र अर्को कुरो, यही वडा कार्यालयको उद्घाटनको कार्यक्रम थियो, हाम्रो मेयर साहब आउनुभएको थियो। त्यतिखेर मैले भनेको थिएँ कि हामी भाषण गऱ्यौँ चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याउने भनेर। आज पुर्याउनु त पुर्यायो, तर हामीलाई यहाँ एउटा कार्यालयमा आउन सिंहदरबार जान भन्दा पनि अप्ठ्यारो स्थिति भयो बाटोको कारणले। र यो वडा कार्यालयमा आउन जनताहरू सेवाग्राहीहरूलाई सुलभ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। 1 मिनट अझै मान्यता हो। र यो यस्तो अप्ठ्यारो ठाउँमा यो वडा कार्यालय बन्यो कि यो पानीको कारणले हजुरको यताबाट आउँदा पनि सबै बाटो पानीले डुब्छ, यताबाट आउँदा पनि डुब्छ। यसलाई अलिकति ध्यान दिएर चाहिँ अलिकति बाटोको स्तर उन्नति चाहिँ बनाउन म अनुरोध गर्दछु। र अर्को कुरा जुन कृषिको कुरा छ, यहाँ कृषिको अनुदान खपत भएन भन्नुभयो, डिमान्ड थियो हाम्रो 80 कुइन्टलको, 24 कुइन्टल पनि खपत भएन भन्नु। त्यो सूचनै प्रवाह भए होइन सबै टोलमा। अलिकति सूचना प्रवाहलाई अलिकति चाहिँ बृहत बनाउनु पर्यो। त्यो टोल विकाससम्म सूचना पुगेको छ, टोल विकासले खबर गर्नु भएन, आएन माग भन्नुभएको छ उहाँले। टोल विकासले अलिकति प्रचार प्रसार बढी गरिदिनु पर्यो नि त त्यो। र अर्को कुरा यहाँ अलिकति जल्दो बल्दो उठेको कुरा, यो सखिया होमस्टे भन्ने कुरा निकाल्नु भयो। राम्रो छ, होमस्टे बनेको कुरामा कसैको विरोध छैन। हामी उद्घाटन कार्यक्रममा पनि त्यसको प्रशंसा गरेका थियौँ। र त्यो चाहिँ अलिकति उपयोगितामा कमी भयो कि अथवा मेरो भनाइ कहाँ जोड्न चाहे भन्दा प्रचार प्रसार कमी भयो, अलि कम भयो कि भन्ने। तर फेरि अर्को पनि फेरि छ है, एउटा यो कोभिडको कारणले पनि अलिकति अन्यलता छाएको हो कि, र समग्रमा अलिकति प्रचार प्रसार बढी गरेर यसलाई उपयोगमा ल्याउनु पर्यो भन्ने मेरो मान्यता। धन्यवाद सर, निकै महत्त्वपूर्ण विषयमा सरले आफ्ना विचारहरू राख्नु भएको छ। अब माओवादी पार्टीको तर्फबाट नेकपा माओवादी केन्द्रका क्षेत्र नम्बर 3 का इन्चार्ज ज्ञान प्रसाद भुर्तेल सरसँग यो माइक्रो व्यवस्थापन गरिदिनु हुनका लागि साथीलाई अनुरोध गर्न चाहन्छु। मैले यही जिज्ञासा राखेँ, समन्वय कति छ? अघि भने जस्तै गरेर हाम्रो काङ्ग्रेसका वडा सभापतिले भन्नुभयो समन्वय छैन। समन्वय तपाईँले कति गर्नुभएको छ? जनप्रतिनिधिले गर्नुभयो गर्नु भएन, त्यो भयो। तपाईँको चाहिँ समन्वय छ कि छैन सर? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खास गरी विषय धेरै आइसकेको छ र म त्यो यहाँ आइसकेको विषयलाई दोहोऱ्याउन चाहिनँ। समन्वयको सन्दर्भको जो विषय उठाउनु भएको छ, म फेरि अब क्षेत्र स्तरमै राजनीति गर्ने भएको कारणले मैले तपाईँसँग र आम साथीहरूसँग राख्ने कुरा के हो भने, हामी जिल्लादेखिबाट क्षेत्र र सायद यो नगर हुँदै गाउँ स्तरसम्म हाम्रो पार्टी हिजो एकता पनि भएको थियो र हामी एकतामा पनि थियौँ र सभाकार्य हाम्रो हिजो सँगसँगै पनि थियो। र हामी फेरि एउटा प्राविधिक कारणले आफ्नो ठाउँमा पुगेका छौँ। त्यसो भइरहँदा पनि फेरि हामी जिल्लादेखिबाट तल वडासम्म सम्भवतः हाम्रो पार्टी र उहाँ जनप्रतिनिधिहरूको बिचमा समन्वय छलफल योजनाका विषयहरूमा अन्य विषयहरूमा छलफल भएको जानकारी हामीलाई प्राप्त भएको छ। डे टु डे छलफल हुन्छ, योजनाका विषयमा अन्य विषयमा छलफल भएको छ र यहाँको स्थानीय तहमा पनि हाम्रो छलफल भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो हो भने खास गरी अरूमा समस्या छैन। नेपाली काङ्ग्रेसका वडा सभापति समन्वय चाहिँ भएन भन्ने खालको कुरा, हुन त उहाँले पनि समन्वय गरिदिएको भए हुन्थ्यो भनेर तपाईँले भन्नुहुन्छ। कतिपय वडामा वडा समितिको बैठक बस्छ, त्यहाँ सर्वदलीय बैठक बस्दैन।
वडाका योजना छनौट गरिरहँदा हामीले टोल विकासलाई योजना दिइसकेपछि राजनीतिक दलको हिसाबले चाहिँ तपाईँ चाहिँ काङ्ग्रेसलाई यति, एमालेलाई यति, माओवादीलाई यति, अथवा चाहिँ यहाँ अस्तित्वमा रहेका राजनीतिक दलहरूलाई योजना यति यति भनेर चाहिँ विनियोजित गर्ने परम्परा छैन। त्यो जनप्रतिनिधि आएपछि त्यो गर्नु पनि हुँदैन अनि परम्परा छैन। त्यो कुरा सबैले बुझ्नुपर्छ, राजनीतिक प्रणालीले यति कुरा बुझ्नुपर्छ। यसबिचमा दाइलाई मैले जस्तो चाहिँ 1,23,00,000 रुपियाँ जुन करौजियादेखि बिन्दु सदन, करौजिया बिसौरिया खैरिया सडक लागि तत्कालीन अवस्थामा पर्वत जिल्लावासी भएका कारणबाट हाम्रो कृष्ण प्रसाद सापकोटा प्रशासकीय अधिकृतले तपाईँलाई प्रभाव पार्ने सडक कुनै छ भने योजना ल्याउनुहोस् भनेर माग्नु भएको थियो। मैले यो सडकको नाम दिएँ, उहाँले चाहिँ योजना दिनुभयो। त्यो योजनामा मैले चाहिँ एमाले र काङ्ग्रेसका साथी, माओवादीका साथीहरूलाई निमन्त्रणा गरेको थिएँ। मैले आदरणीय नारायण दाइलाई नै समन्वय गरेका थिएँ। रामचन्द्र ढकालजी पूर्व जिल्ला सभापति हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको चाहिँ पहुँचमा हुनुहुन्थ्यो। बिन्दु सदनदेखि करौजियाको सडक जीर्ण थियो, खाल्टाखुल्टी थियो, हामी त्यो बाटो हिँड्नै सक्थेनौँ, मोटरसाइकल साइकल पनि हिँड्थेन, सबैले देख्नु भएको कुरा थियो। तर म आइसकेपछि पनि यो त नेपाली काङ्ग्रेसको दाइ हिँड्ने बाटो, मैले किन यता काम गर्दैन, मैले त सिमरी बबनी मडा करौजिया अन्त गरे पनि त हुन्थ्यो भन्ने सोचमा नराखिकन स्वाभाविक ढङ्गले पहिलो बजेट, ठुलो बजेट म गर्वका साथ भन्छु, किन भन्दा देखिने कुरा हो, समाजले देखेको छ। मैले चाहिँ त्यो सडकलाई प्राथमिकता दिएर मैले आदरणीय नारायण दाइलाई नै बोलाएर, त्यति बेला मैले काङ्ग्रेस एमालेका साथीहरूलाई माओवादीका साथीहरूलाई बोलाएको होइन, दाइलाई नै बोला, दाइ यस्तो छ योजना, यो सम्पन्न गरौँ भन्यो। त्यो केही विवाद पनि थिए, तर दाइबाट रचनात्मक चाहिँ त्यहाँ सहयोग पनि भएको। राजनीतिक दलका हिसाबले दलीय व्यवस्थाको जनप्रतिनिधि आए पछाडि त्यो चाहिँ कम छ, त्यसलाई चाहिँ आगामी दिनमा सुधार्ने मौका मिल्यो। तर आवश्यक भएको खण्डमा चाहिँ बस्नु पनि पर्छ भन्ने पनि हो अर्को। एकदम त्यसको लागि त अब दाइले दिएको सुझाव हो, यो म सुझावलाई ग्रहण गर्ने हो, सुझावलाई म धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तिलोत्तमा नगरपालिका वडा नम्बर 13 को जनप्रतिनिधिहरूले जनताका लागि गरेका कामका विषयमा छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। जनताका प्रश्नको जवाफ जस्ताको तस्तै जवाफ दिने प्रयत्न जनप्रतिनिधिले गर्नुभएको छ। त्यसमा राजनैतिक दलको उत्कृष्ट भूमिका छ, टोल विकास संस्थाको उत्कृष्ट भूमिका छ, विभिन्न सङ्घ संस्थाको उत्कृष्ट भूमिका छ। सम्पूर्णलाई उपस्थितिका लागि धेरै धन्यवाद भन्न चाहन्छौँ। विभिन्न सङ्घ संस्था, टोल विकास संस्थाबाट पाल्नुभएका तपाईँ सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै प्रतिनिधिको रूपमा जवाफदेही भएर हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका लागि साथ दिने तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का सम्पूर्ण जनप्रतिनिधिहरूलाई अझै विशेष धन्यवाद। राजनैतिक दलको तर्फबाट यहाँ प्रतिनिधित्व गर्नुभएका तपाईँ सम्पूर्णलाई एकपटक धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम समापन गरिदिनु हुनका लागि लुम्बिनी मिडिया हबका कार्यवाहक अध्यक्ष देवबहादुर थापाज्यूलाई संक्षिप्तमा यो कार्यक्रम समापन गरिदिनु हुनका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक। यहाँ उपस्थित सम्पूर्ण आमाबुवा, दिदीबहिनी तथा राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यस वार्ड नम्बर 13 का सम्पूर्ण जनप्रतिनिधिज्यूहरूमा आज यस जनतासँग जनप्रतिनिधि कार्यक्रममा यहाँहरूले सौहार्दपूर्ण वातावरणमा जुन प्रश्न राख्नुभयो र उहाँहरूले यस 4 वर्ष कार्यकालमा गर्दै गरेका भएका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई जति जानकारी दिनुभयो, यहाँहरूको सहकार्य देख्दा मलाई निकै खुसी लाग्यो। योभन्दा अगाडि हामी 4वटा वार्डमा 17, 10, 12 र 11 मा हामीले कार्यक्रम सम्पन्न गर्दै गर्दा र यहाँको गर्दै गर्दा मलाई निकै खुसी लाग्यो। यहाँहरूको जनचेतना र यहाँका हाम्रा जनप्रतिनिधिहरूको टिमहरूको र हाम्रा राजनीतिक दलहरूको पनि सहकार्य समन्वय देख्दा निकै खुसी लागेको छ। र म अध्यक्षता गरेर बसिरहँदा यहाँहरूको सोध्ने प्रश्न, यहाँहरूले दिने जवाबप्रति निकै खुसी लागेको छ। वार्ड नम्बर 13 मा साँच्चै नै भन्ने हो भने हाम्रो यो जनप्रतिनिधिको टिम जो हुनुहुन्छ, म हाम्रो आदरणीय दाजु गणेश नेउपानेज्यू वार्ड अध्यक्ष, उहाँ साँच्चै नै एउटा पर्खर वक्ता, स्पष्ट वक्ता र योजना सिलसिलाबद्ध रूपमा जुन आफूले नगरपालिकाबाट र प्रदेश सङ्घबाट भएका विकासका कार्यहरूको जसरी प्रस्तुत गर्नुभयो त्यो देख्दा अझै खुसी लाग्यो। सायद जसरी देशमा तिलोत्तमा नगरपालिका एक उत्कृष्ट नगरपालिका बनाउन सफल हुनुभएको थियो हाम्रो मेयर साहब
वासुदेव घिमिरेज्यू, त्यसै गरी आजसम्म मैले जति यो आजको वार्ड 5औं नम्बर वार्डमा हामीले कार्यक्रम गर्दैछौँ, वार्ड नम्बर 13 भयो भने 5 नम्बर वार्डमा पर्दछ। त्यसै गरी आजसम्म गरेको कार्यक्रममा उहाँले जसरी आफ्नो प्रस्तुति गर्नुभयो त्यसलाई मैले एकदम उत्कृष्ट नै ठानेको छु। किनभने यहाँ मैले सुन्दै गर्दा बुझ्दै गर्दाखेरि हामीमा पुँजी त आयो, पुँजीगत विकास गर्न भनेर पुँजी त आयो, तर मानसिक र हाम्रो मानसिक विकास भएन। त्यसले गर्दा हाम्रो बजेट फ्युज भयो, फिर्ता गयो। हामीले अब मानसिक विकास गरौँ, सिप सिकौँ र स्थानीय स्तरको सिप सिकेर स्थानीय स्तरकै सामग्रीले विकास गरौँ। विदेशी सामग्री र विदेशीको भरमा नपरौँ, किनभने हाम्रो विकास हामी आफै गर्नु छ। आफ्नै स्रोत साधन, आफ्नै मानवताको यहाँ झल्को दिनु छ। त्यसले गर्दाखेरि पक्कै पनि आगामी दिनमा अझै पनि उहाँहरूको कार्यकाल छ। विषम परिस्थिति आएन, कोरोनाले त्यस्तो गरेन भने हाम्रो झन्डै वैशाखमा चुनाव हुँदैछ, त्यसपछि पनि भएन भने मङ्सिरमा हुन्छ। त्यो समयसम्म पनि अझै तपाईँहरूलाई उत्कृष्ट र सेवामूलक कार्यक्रम सेवाहरू दिनु नै छ। यहाँहरूले जनप्रतिनिधिबाट यस वार्ड नम्बर 13 को कार्यालयबाट यहाँहरूले पाउनु नै छ। र अझै टोलमा यहाँ त तपाईँहरू पक्कै पनि टोलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुखजीहरू आउनु भएको छ। त्यहाँ गएर आफ्ना जुन हुनुहुन्छ त्यहाँ जनताहरू, जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूलाई अझै प्रभावकारी तरिकाले सञ्चालन गर्नुहोस्। त्यसरी जानुभयो भने तपाईँहरू पक्कै पनि वार्ड नम्बर 13 जसरी देशमा तिलोत्तमा नगरपालिका उत्कृष्ट भएको थियो, त्यसै गरी तिलोत्तमा नगरपालिकामा 17वटा वार्डमध्ये 13 नम्बर वार्ड पनि उत्कृष्ट बनाउन सफल हुनुहुनेछ भन्दै आजको यस जनतासँग जनप्रतिनिधि कार्यक्रममा यो जाडो मौसममा, यो आज बिदाको दिनमा, यो लुम्बिनी मिडिया हबले आयोजना गरेको कार्यक्रममा यहाँहरूको सहभागिता, यहाँ जनप्रतिनिधिहरूले दिएको साथ, तपाईँहरूको सहभागितालाई धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।